यो माधव र गिरिजालाई गार गर्नु जस्तो होइन। प्रचण्ड त विशेष धातुका मान्छे हुन्। मैले भने यो जति खराब मान्छे नेपालमा धरतीमा अर्को जन्मिनै सक्दैन। विश्वमा दुई नेतादेखि विश्व त्रसित छ। को एउटा पुटिन, एउटा ओली। शस्त्र बलका पुटिन र शास्त्र बलका ओलीदेखि विश्व आजित छ। बीपी, जीपी, पछि केपी। नेपालमा लोकतन्त्रको एउटा कोठेढुङ्गा हुन्। शेरबहादुर होइन? शेरबहादुर त दरबारिया हो। हिजो दरबारिया हो, आज अमेरिकन हुन्। एक त देश बनाउनु छ। देश बनाउने पार्टी भनेको एमाले मात्रै हो। यिनीहरू बुझाउन जन्मेका हुन्। मोदीका तबेलाका घोडा हुन्, दाहाल र देउबा। उनीहरू ल्यान्ड अफ दर्जे हुन्। यो देश कोल्याप्स गर्न, लिम्पुवाधुरा निल्न नेपाल अन्तिम बाँकी रहेको यिनले सेना सिद्ध्याए, यिनले अदालत सिद्ध्याए, राष्ट्रपति हाने, पशुपति हाने, सब हाने। प्रचण्ड भनेको भरुवा पेस्तोल हुन्। कहिले ओलीले एमाले प्रयोग गरेर काङ्ग्रेसले हानेको छ, कहिले काङ्ग्रेसले प्रयोग गरेर एमाले हाने। पार्टी फडुवाबाट बलात्कृतमा परेको, अतिक्रमणमा परेको पार्टी पनि काङ्ग्रेस हो। अहिले अटलहरूको शिविर भनेको र अटल लोकतान्त्रिकहरूको शिविर भनेको एमाले मात्रै हो। नेपालको ग्रह दशामा पतन छैन, स्वाभिमान गुमाउनु छ, अनि समृद्धि गुमाउनु छ, लय गुमाउनु छ, विकास योजना सपना ध्वंस गर्नु छ भने एमालेलाई हराउनु। आइपिएसको अङ्ग अनि असंलग्न राष्ट्रसँग स्ट्राटेजी जोडिँदैन। हामी युएन बाहेक कसैको मातहतमा नेपाली सेना जान्न भनेपछि यसलाई क्यान्सल गरिदिएपछि सिद्धियो। मैले त उपेन्द्र यादवलाई यहाँबाट पनि म आग्रह गर्छु, उहाँलाई म बेला बेला भन्ने गर्छु, तराईको शेर तपाईँ हो, समग्र राष्ट्रिय राजनीतिको शेर ओली हो। एमाले र काङ्ग्रेसमध्ये एकजनाले मात्रै उम्मेदवार राम्रो दिएको भए बालनले बाउको बिहे देख्थे। रविले पनि त्यही देख्छन्? रविले पनि त्यही हुन्छ। तपाईँ कसरी ठोकुवा गर्नुहुन्छ? उनको क्रेज हेर्नुहोस् त। घनश्याम भुषाल 54 सालमा पार्टी फोडेर गइसकेको व्यक्तिलाई माधव र झलनाथले शङ्कर विरुद्ध रातारात आविष्कार गरेका मान्छे हुन्। एमालेको कर्ण जस्ता थिए। घनश्याम र भीमरावलको विचित्रताको मूल स्रोत के हो भन्दाखेरि माधव झलनाथ प्रचण्डहरूको छाता ओढेर एमाले कब्जा गरेर धेरै सपना लाद्ने र धेरै माथि शासन गर्ने उहाँहरूको रहर थियो। काङ्ग्रेस र एमालेको गलत उम्मेदवार चयनको केही फाइदा बालन शाहहरूले लिए पनि प्रचण्ड र बालन शाहहरूको बाढी भनेको यो ताल फुटेर आएको बाढी जस्तो अस्थायी हो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा नेपाली राजनीतिमा देखिएका विभिन्न घटनाक्रम र पटाक्षेपमा केन्द्रित भएर संवाद गर्नेछौँ। भर्खरै सम्पन्न स्थानीय निर्वाचनपछि दलहरू समीक्षा गर्न लागेका छन्। नेकपा एमाले यो विषयमा समीक्षा गरिसकेको छ, तर नेकपा एमाले आफ्नै कारण, अन्तर्घातका कारण नेकपा एमाले सङ्ख्याको हिसाबले दोस्रो हुन पुगेको निष्कर्ष निकालेको छ र स्वयं पार्टीभित्र घनश्याम भुषालमाथि कारबाही गर्ने भनेर अनुशासन समितिले गरेको कारबाहीको सिफारिस केन्द्रीय समितिले अनुमोदन पनि गरेको छ। तैपनि घनश्याम भुषाल निरन्तर एमालेको नेतृत्वप्रति खनिरहेका छन्। अहिले पनि कम्युनिस्ट पार्टीको एउटा भेलाको नाममा कम्युनिस्ट पार्टीहरूलाई एकत्रित पार्ने उद्देश्यका साथ घनश्याम भुषालले एउटा कार्यक्रम गरे, त्यहाँ पनि नेतृत्वमाथि खनिन छोडेनन्। यसको सङ्केत के हो? घनश्याम भुषाल के चाहन्छन्? र अर्को त्यत्तिकै एउटा उत्कर्षको विषयमा पुगेको गरमा गरम बनेको एसपिपी, जो नेकपा एमालेका नेता भीमरावलदेखि घनश्याम भुषालसम्मले र प्रदीप गेवालीसम्मले संसदमा जोडतोडले उठाउनु भयो, प्रश्न उठाउनु भयो, तर अन्त्यमा केपी ओली प्रधानमन्त्री हुँदा सन् 2019मा नेपाली सेनाले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री मार्फत पत्र पठाएको भन्ने कुरा सार्वजनिक भइसकेपछि एमालेको विषयमा अहिले धेरै प्रश्नहरू उठिरहेका छन्। स्थानीय चुनावलाई एमाले कसरी मूल्याङ्कन गर्यो? सङ्घ र प्रदेशको लागि वाम एकता, वाम गठबन्धन सम्भव छ या छैन? पछिल्ला दिनमा नेकपा एमाले र माओवादी नेताहरूको भेटघाटले के सन्देश दिन्छ? यी समग्र विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा नेकपा एमालेका केन्द्रीय सदस्य एवं नेकपा एमालेभित्र एउटा वैचारिक छवि र वाक्कटुताले भरिपूर्ण र जुन जवाब दिनुहुन्छ निर्मम प्रहार गरेर जवाब दिने दयालबहादुर शाही आजको चुरो कुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म नेकपा एमालेका नेता दयालबहादुर शाहीलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमि लामै बाँधेँ, तपाईँहरूले समीक्षा गर्नुभयो नेकपा एमालेको स्थानीय निर्वाचनबाट जुन नतिजा प्राप्त गर्नुभयो। मतको हिसाबले भन्ने हो भने तपाईँहरूको लोकप्रिय मत अत्याधिक माथि नै छ, नेपाली काङ्ग्रेससँग हाराहारी नै छ तपाईँहरूको।
सङ्ख्याको हिसाबले तपाईँहरू खुम्चिनु पर्यो। यसको कारण अन्तर्घात मात्रै हो कि अरू कारण पनि छ? के कारणले नेकपा एमाले 2/3 ल्याउँछौ यिनीहरूले क्लिन स्विप पार्छौ भनेको नेकपा एमाले त्यहाँ बस्नु पर्यो? हुन त पार्टीले धेरै समीक्षा गरिसकेको छ। तपाईँसँग पहिलोपटकमा यो प्रश्न सोध्दैछु, किन यो अवस्थामा नेकपा एमाले पुग्यो? मैले यहाँबाट सोध्छु। मूलतः हामी अन्तर्घातको कारणले दोस्रो पार्टी मात्रै भएका हौँ, नत्र पहिलो पार्टी हुन्थ्यौँ। अन्तर्घात नभइदिएको भए त्यो एउटा कुरा हो। र हामी यसलाई सौभाग्य नै ठान्छौँ। दोस्रो किन भन्दाखेरि दोस्रो भनौँ कि तेर्सै हुनु किन नपरोस्, हामी हिजो समान हैसियतका थियौँ। यो सिंहको बच्चा, यो बुवासोको बच्चा सानो हुने बेला त बराबर हुन्छन्। 48सँग हाम्रो कम्पिटिसन के थियो भन्दाखेरि सिंहको बच्चा र एमाले र बुवासोको बच्चा काङ्ग्रेस बराबर थियो। 48, 51, 56 को कम्पिटिसन, 64 को कम्पिटिसन, 70 को कम्पिटिसन, 74 सम्मको कम्पिटिसन के हो भन्दाखेरि 70 सम्मको कम्पिटिसन के थियो भन्दाखेरि सिंहको बच्चा एमाले र यी बुवासा र वनको कुराहरू काङ्ग्रेस माओवादीहरू बराबरै थिए बच्चा। तर 74 मा एमाले जब सिंहको लक्षण देखाउन थाल्यो त्यसपछि एमाले विरुद्ध इतिहासमा गिरिजाबाबुले, कृष्णप्रसादको नेतृत्वले, गणेशमानको नेतृत्वले नभएको एउटा चक्रव्यूह 74 को स्थानीय चुनावमा सुरु भयो। त्यो के थियो भन्दाखेरि पहिलो पटक इतिहासमा 3 ठुला पार्टीमध्ये 2 पार्टी एक ठाउँमा भएर चुनाव लड्ने इतिहासमा त्यो 48 सालदेखिको नयाँ नजिर देउबा र दाहालबाट सुरु भयो। त्यसपछि त्यो कार्ड स्थानीय चुनावबाट सुरु भयो। राष्ट्रिय चुनावमा त्यसलाई प्रचण्ड एउटा भौजुवा पेस्तोल थिए, जेठमा देउबाले प्रयोग गर्नुभयो, मङ्सिरमा ओलीले प्रयोग गर्नुभयो, त्यति हो। त्यसैले अहिले पनि के हो भन्दाखेरि अहिले त्यहाँभन्दा झन् एकातिर पार्टी टुक्रिएको वर्ष होइन। माधव, झलनाथ, हामीसँग 3टा प्रधानमन्त्रीको पार्टी थियो, माधव नेपाल, झलनाथ खनाल र केपी ओली। 3 मध्ये 2/3 प्रधानमन्त्री गएर पनि केही नापेनन्। माधव र झलनाथ भगौडा मात्रै भए, आफै नर्कमा खसे। तर मान्छे कतै यो पार्टी टुक्रिएपछि एमाले असाध्यै कमजोर भयो कि के हो, अब अन्तिममा सङ्कटको सहारा भनेको काङ्ग्रेस नै हो भन्ने हिसाबले झुकिएर 8-10 लाख भोट काङ्ग्रेसतिर गएको छ। त्यो अब रिथिङ्क हुने आलो छ। र माओवादीले, काङ्ग्रेसले कति, समाजवादीले कतिमा भोट काट्छ? बराबर एउटा नौलो पार्टी, नेता त बराबर बाँडिए, करिब आकाङ्क्षा भएका 2टा प्रधानमन्त्री त उतै छन्। त्यसो भएको हुनाले कहिले यता जान्छ कि भनेर अब 3-4 लाख भोट माओवादीमा, समाजवादीमा गयो। 3-4 लाख भोट समाजवादीका कारणले काङ्ग्रेसमा गएको छ हाम्रो भोट। काङ्ग्रेसले पाएको 37-38 लाख भोटमध्ये 3-4 लाख भोट त्यो समाजवादीको नाउँबाट, तालमेलको नाउँबाट, जहाँ काङ्ग्रेसले बढी पायो त्यहाँ समाजवादीको भोट पनि गएको छ। त्यसो भएको हुनाले काङ्ग्रेसको सही भोट भनेको 34 लाख मात्रै हो। तर त्यसैले अब म त्यही आउँदैछु। त्यसैले एकातिर एमाले टुक्रियो भने अब कति पो क्षति भयो भन्ने हिसाबले बाध्यताको विकल्प काङ्ग्रेस रोज्नु, अर्कोतिर केही अल्मलिएर माधव र झलनाथका भगौडाहरूले केही जनमत एमालेको प्रभावित पारिदिनु, 3 नम्बरमा प्रतिक्रियावादी कम्युनिस्ट शासन ढाल्नको निम्ति विश्वमा 2 नेतादेखि विश्व तर्सित छ। को? एउटा पुटिन, एउटा ओली। शस्त्र बलका पुटिन र शास्त्र बलका ओलीदेखि विश्व आजित छ। त्यसो भएको हुनाले ओलीलाई रोक्न अभूतपूर्व खालको तिनको त्यही कम्युनिस्ट पार्टी टुक्र्याएर, त्यही कम्युनिस्ट पार्टी बाँडेर, त्यही कम्युनिस्ट पार्टीमा गद्दारहरूलाई किनेर तथा र मुलुकको सबैभन्दा एउटा लामो इतिहास बोकेको लोकतान्त्रिक पार्टीलाई पनि त्यसमा मोहरा बनाएर एउटा गठबन्धन, सिंहका विरुद्ध हुँडारहरूको गठबन्धन बनाइएको छ। त्यसले यो गठबन्धन के हो भन्दाखेरि यस्तो हुन्छ, हेर्नुहोस्, यसलाई हामी अन्यथा ठान्दैनौँ। अब हामीले कार्यकर्तालाई, जनतालाई बुझाउन बाँकी के छ भन्दाखेरि जब पार्टी ठुलो हुन्छ त्यो पार्टी विरुद्ध तानामुना बुनिन्छन्। इन्डियामा हुन्थ्यो, अहिलेको भाजपासँग, भाजपा टिट दयाले, काङ्ग्रेस आइको दयाले, अनि ती डिबी त्रिपाठीहरू, सीताराम येचुरीहरू, त्यहाँका लघु फुच्चेफाच्चे कम्युनिस्टहरूको दयाले आएको हो र काङ्ग्रेससँग त्यहाँका कम्युनिस्टहरू, लोकतन्त्रवादीहरू, समाजवादीहरू सबैको गठबन्धन हुन्थ्यो। त्यो तोड्दै भाजपा आयो। त्यसरी नै अहिले एमाले भाजपाको एउटा चरणमा छ।
काङ्ग्रेस र नेपालका फुच्चेफाचे कम्युनिस्टहरू नेपालको प्रगतिशील देशभक्त र समाजवादी आन्दोलनलाई तुहाउन एउटा प्रतिक्रियावादीको मोहरा भएर यिनीहरू भनेपछि गठबन्धन गरे। त्यसको फल चुनावमा हामी सेकेन्ड पार्टी भए पनि यसको गुणात्मक महत्त्व के छ त भन्दाखेरि कुनै बेला लोकतन्त्रभित्रको एक्लो शेर भन्ने काङ्ग्रेस अहिले के छ भन्दाखेरि सहारा बिना एमालेसँग हेर्नै नसक्ने, हेऱ्यो भने 23 सीटमा झर्ने। तर तपाईँले भनेको कुरा म मानुला के चुनावभन्दा अगाडि तपाईँले यस्तो विश्लेषण गर्नुहुन्थेन, तपाईँको अध्यक्षले तपाईँको नेतृत्वले गर्थेन। हामी त जित्यौँ एमाले त आयो जित्नै हो। तपाईँ एउटा आयो के भन्दाखेरि पार्टी टुक्रेको छ। कति जिल्लामा शून्य हुनुभएको छ हिसाब गर्नुभएको छ? सुन्नुहोस्, त्यो शून्य भए पनि झिनोमतको अन्तरले जित्दाखेरि हामीले 2000को अन्तरले जितेका छौँ, हार्दाखेरि कतिले 2 वोल्टले पनि सिट्टा उठाए स्थिति छ नि त, 2 वोल्टले पनि हारेको छ नि त। त्यसले एमालेको हारको स्थिति के छ भन्दाखेरि मार्जिन कम छ। जुम्लामा शून्य हुनुहुन्छ, डडेलधुरामा शून्य हुनुहुन्छ, डडेलधुरा गोर्खामा शून्य हुनुहुन्छ। सुन्नु न, जुम्ला डडेलधुरा उसै पनि कमजोर ठाउँ हो त्यो, बुझ्नुभयो कि? त्यहाँका नेताहरू त्यो बाबुराम र 64मा 48 गोर्खा त के हो भन्दाखेरि अवसरवादीहरू चमेरेहरूको देश हो। हिजो त्यहीँ कास्कीमा 44 सालमा 43 सालमा सोमनाथ प्यासी जित्दै गर्दा गोर्खामा चाहिँ राजेश्वर देवकोटा जस्ता पञ्चायतका स्थायी पिल्लरभन्दा बाहिर कल्पनै हुँदैन थियो। एक त्यसपछि 48, 51, 56 काङ्ग्रेसलाई दोहोएर खायो। त्यति किन भन्दा त्यतिखेर काङ्ग्रेस बलियो थियो। 64मा माओवादीको चुलोमा आगो बलेपछि काङ्ग्रेसका बिरालाहरू माओवादीको दुलोमा सरे। अब ती मुसाहरू कहाँ जान्छन् अलिकता काङ्ग्रेसतिर मोडियो कि जस्तो लागेको छ। तर हुनाले गोर्खा भनेको अवसरवादीहरूको जिल्ला हो, जुम्ला पनि त्यस्तै हो। तर जुम्लामा तपाईँको पार्टी अध्यक्ष केपी ओलीले चुनावी भाषण गर्दाखेरि त्यहाँका मान्छेको उपस्थिति तपाईँले पनि देख्नुभयो। अध्यक्ष केपी शर्मा ओली स्वयं दङ्ग पर्नुभएको थियो, यत्रा मान्छे कहाँबाट आयो भने को रहेछन् ती? भोट त आएन। भोट यसो थियो, भोट विभिन्न उसको अझ पनि 40% भोट हामीसँगै छ। तर त्यो 60% भोट अहिले के भयो भन्दाखेरि केही जिल्ला यस्ता छन् होइन, एमाले कस्ता ठाउँमा जित्यो भन्दाखेरि गण्डकीमा एमालेको सङ्गठन 1 नम्बर प्रदेश र बागमतीभन्दा नराम्रो हो। तर गण्डकीमा काङ्ग्रेस किन सेकेन्ड भयो भन्दाखेरि धेरै ठाउँ जित्न सकेन भन्दाखेरि गण्डकीमा काङ्ग्रेसले के ठान्यो भन्दाखेरि त्यहाँका काङ्ग्रेसलाई समाजवादी र माओवादीको सहयोग बेगर औसत पोखरा बाहेक अन्त के ठान्यो भन्दाखेरि उसले हामी एक्लै एमाले हारिहाल्छौँ भनेर कमजोर देख्यो, त्यहाँ जितियो। जहाँ एमालेलाई अति बलियो देख्यो नि त्यहाँ षड्यन्त्र बढी भयो हुनाले तपाईँको 1 नम्बर प्रदेश र बागमती प्रदेशमा के भयो गठबन्धन बलियो भयो, बढी भयो तर्सित। त्यसो भएको हुनाले जहाँ अत्तालिएका छन् भनेपछि समग्रमा हार्नुको मूल कारण दोहोरो छ। एक अन्तर्घात पनि त्यही छ। कसले गर्यो अन्तर्घात कसले गर्यो? अन्तर्घात हेर्नुहोस्, अब म मेरो जिल्लाको हिसाब गर्छु, सुदूरपश्चिमका 9वटा जिल्लामध्ये सम्भवतः कर्णाली पनि सबैभन्दा राम्रो परिणाम ल्याएको मेरो जिल्ला हो। हामीले 9वटा मध्ये 5वटा हामीले जितिसक्यौँ। बाजुरा अब बाजुरामा हामीले जित्यौँ। अनि त्यहाँ के छ भन्दाखेरि पार्टी सँगै हुँदाखेरि हामीले अघिल्लो वर्ष 74 सालमा 6का 2/3 ठाउँ हारेर, 9का 2/3 ठाउँ हारेर, 6 ठाउँमा हारेर 3 ठाउँमा भेटेका थियौँ भने अहिले विभाजनको बावजुद हामी 5 ल्याइसकेका छौँ। 1 बाँकी हुनु बाँकी जो बुढीगङ्गा छ त्यहाँ पनि जित्छौँ। हामी 2/3 6 पुर्याउनेवाला छौँ, 2/3 पुर्याउनेवाला छौँ 9मा। त्यसको मूल जादु के हो भन्दाखेरि गत मङ्सिरमा म केन्द्रीय सदस्य भएपछि मैले यो मेथड 74 सालमा पनि प्रयोग गर्न खोजेको थिएँ, त म फेल खाएँ। त्यतिखेर साथीहरूको केही जिद्दी गर्दाखेरि मेरो कुरा सुन्नु भएन। तर अहिले त्यो हारलाई टेकेर हामी एकदम एकतामा आबद्ध भयौँ। हामीले गत पुसमा हामीले जिल्ला अधिवेशन गऱ्यौँ, सर्वसम्मत जिल्ला अधिवेशन गऱ्यौँ, सम्पर्क मञ्च पनि सर्वसम्मत गऱ्यौँ। मिलेर जाँदाखेरि पार्टी टुक्रिए पनि जितिँदो रहेछ भने त देखियो नि त। त्यसो भएको हुनाले अन्य 8 जिल्लामा सुदूरपश्चिममा किन हारियो भन्दाखेरि तुस असाध्यै बढी थियो। मैले लेखराज भट्ट र कणव थापालाई मैले भनेको हुँ, तपाईँहरू दुबई भीमरावलको एउटा अर्ध खालको पलायनपछि, भीमरावल अर्ध पलायन भइसक्यो। अर्ध पलायन हो, उहाँको चाहिँ उहाँ जिम्मेवारीमा हुनुहुन्न।
पार्टीभित्रको प्रतिपक्षी भूमिकामा रहेपछि तर संसदमा त सबैभन्दा बुलन्द आवाज त उहाँकै छ त। धुरन्धर आवाज छोडिदिनुहोस्, त्यो वैराग धुनको कुनै अर्थ छैन। उहाँको असामको परिणामले देखाइसक्यो कि त्यो रावल नीति ठिक छैन। त्यो पार्टी खादा र दादा जोगमा गरेर हुँदैन, जनता कहाँ पुग्नुपर्छ भन्ने हो। मैले त्यो सेतीको एउटा प्रशिक्षण भेलामा पनि भने विगत 3 वर्षमा कर्णबहादुर थापा अनि भीमबहादुर रावल लेखराज भट्टबीचमा कैलाली एयरपोर्टदेखि कैलाली पार्टी कार्यालयसम्म खादा र दादाको जो कम्पिटिसन भयो त्यसैको परिणाम हो। पार्टी भनेको खादा र दादा। तर बाजुरा त छैन त फेरि। बाजुरा त्यहाँ म थिएँ नि त, मैले यो भिड्न दिनँ। समग्र सुदूरपश्चिममा तपाईँले मिलाउन किन सक्नु भयो? मैले भने त्यो खादा र म चाहिँ अब बल्ल दयाल नीति सुदूरपश्चिममा पस्दैछ भनेपछि रावल नीति फेल खायो। रावल नीति मात्र होइन, लेखराजजी कर्णजी रले पनि झस्केर सुट्नुपर्छ र चाहिँ दामोदर अर्याल प्रदेश सदस्य दामोदर अर्याल, त्यहाँको कैलाली ठुलो जिल्लाको इन्चार्ज नारद मुनि राणा, उहाँहरू सबैले बुझ्नुपर्ने के हो भन्दाखेरि हामीसँग तुस भनेको एम्बुसभन्दा घातक हुन्छ। उहाँहरूको बिचमा तुस छ, तुस छ, त्यो मेटाउने प्रयास हुन्छ। तर लेखराज भट्टले पनि आफ्नो जिल्लामा लज्जास्पद हार बेहोरेको तपाईँले देख्नु भएको छ। दयालबहादुर साईको एउटा बाजुरा जिल्लामा मात्रै एमाले झन्डै 2/3 ल्याएर त सत्ता प्राप्त गर्न सकिँदैन, देश चल्दैन। तपाईँहरू सबै एक ठाउँमा आएर किन गर्न सक्नु भएन? कसको खास दोष कसको छ? त्यो त यसो हेर्नुहोस्, हामीले 74 सालको एउटा उदाहरण छ बाजुरामा। जेठमा बाजुरामा 6 का 9वटा मध्येमा 6वटा हार्यौँ, 3टा जित्यौँ। मङ्सिरमा 3 सिट एमाले भागबन्डामा पाएर 2टा प्रदेश र सङ्घ हामीले जितेको इतिहास छ। त्यसो भएको हुनाले सङ्घको चुनाव र यो केन्द्रको चुनाव, स्थानीय चुनाव भनेको कास्टिङ हो, केन्द्रको चुनाव भनेको फिल्म हो, फाइनल। अब अहिले के छ भन्दाखेरि एमाले कम्तीमा 12 लाख भोट बढाउँछ, 6 लाख काङ्ग्रेसमा गएका भोट आउँछन् यता। कसरी? जो माओवादी र काङ्ग्रेस नै अन्तिम विकल्प हुनु भन्ने ठानिया छन्, अब त्यो भोट चाहिँ एमालेमा आउँछ। मैले यो तपाईँलाई किन समाजवादीका नामबाट समाजवादीमै रहेको र काङ्ग्रेसमा गएको भोटको पनि अब तुक छैन। मान्छे मेरो ओडामा हामीले 2टा सिट मात्रै जित्यौँ, 5मा 2टा वडा सदस्य जित्यौँ, अरू 3टा हार्यौँ। एउटा हारेको वडा अध्यक्ष जो छ 2 भोटले हार्यौँ। समाजवादीले 176 भोट गर्यो। त्यसमा 10-20 भोट 20-30 भोट चाहिँ समाजवादीले सेटिङ गरेर काङ्ग्रेसले पास गरेको छ। तर अरू चाहिँ जो 172 भोट चाहिँ काङ्ग्रेसले, 222ले एमाले हार्यो, 224ले काङ्ग्रेसले जित्यो। 176 भोट जो समाजवादी छ 72 भोट, त्यसमा अहिले चाहिँ अधिकांश के छ भने यो समाजवादीले जित्छ भनेर हालेका हौँ हामीले 176 भोट। यो त बेकार एमाले हराउने भन्दा उत्पादन गरेको कार्यक्रम हो। अब के छ भन्दाखेरि त्यो भोट र इभन काङ्ग्रेसलाई पनि अचम्म के छ भन्दाखेरि काङ्ग्रेसले पनि केही भोट गयो नि त, जित्ने त काङ्ग्रेस हो भनेर हाले मान्छेले। अहिले के भन्छन् भन्दाखेरि यो त 2 भोट मात्रै फरक पर्ने रहेछ यार, यो त काङ्ग्रेसको बुढो मान्छे उठेको, यो त ठिकै एमाले त ठट्टा गरिआयो क्या सोचेको त, अहिले त यति राउन्ड भोट रहेछ, 2 भोट मात्रै कम छ। त्यसैले आउँदो चुनाव के छ भन्दाखेरि एक त देश बनाउनु छ। देश बनाउने पार्टी भनेको एमाले मात्रै हो। यिनीहरू बुझाउन जन्मेका हुन्, मोदीका तबेलाका घोडा हुन्, दाहाल र देउबा। उनीहरू लेन्डुप दर्जे हुन्। यो देश कोल्याप्स गर्न, लिम्पुवाधुरा निल्न नेपाल अन्तिम बाँकी रहेको यिनले सेना सिद्ध्याए, यिनले अदालत सिद्ध्याए, राष्ट्रपति हाने, पशुपति हाने, सब हाने, सेनापति हाने होइन, सेनापति काण्ड गरे नि त। तर एउटा हान्न बाँकी रहेको अहिले सेना पनि बुझाउने प्रयास छ। त्यसो भएको हुनाले यो जत्थालाई नेपाली जनताले किन भन्दा दण्डित गर्न चाहन्थे, तर चाहिँ त्यो दण्डित गरेकै वर्ष एमाले टुक्रिएको हुनाले यसले भार थ्याक्दिने क्या हो भनेर बुढो पार्टी, एउटा पाको पुरानो पार्टी काङ्ग्रेसतिर नफर्केका होइन, तर एमाले जस्ताको तस्तै रहेछ र सुखी नेपाली, समृद्ध नेपालको सपना र भारतको अगाडि स्वाभिमानपूर्वक उभिन सक्ने नेपाली जातिको जो डिग्निटी छ नि, पहिचान छ नि, गौरव छ नि, त्यो स्थापित गर्ने एउटा मात्रै शक्ति नेकपा एमाले भएको हुनाले र ओली त्यसको नायक भएको हुनाले जनताको आश र भरोसा त्यतिर छ। र अघि मैले भने सशस्त्र बलका रुस
बलका पुटिन, सशस्त्र बलका पुटिन र सशस्त्र बलका ओलीदेखि विश्व चकित छ। त्यसलाई नेपाली जनताले ओली जस्तो नेता पाउँदा गौरवान्वित छन् र उनको पार्टी यो जुन डोजर थियो यो बिग्रियो कि क्या भन्ने थियो जस्ता तस्तै भएको हुनाले एमाले एउटा डोजर जस्ताको जस्तै भएको हुनाले अब कुटा कोदालाबाट युगमा जनता फर्किरहेको छैन। तपाईँले भनेको कुरामा मान्छेहरू हाँस्ने अलिकति हास्यास्पद कुरा कहाँनिर देख्छु भने नि जस्तो यस्तो हार्नु भएको छ, दोस्रो भएको छ एमाले पहिलो पार्टीबाट। स्थानीय निर्वाचनमा सायद 49 सालको स्थानीय निर्वाचनमा मात्रै होला काङ्ग्रेस पहिलो पार्टी बनेको। 54 मा एमाले झन्डै 2/3 जितेको थियो। 74 मा पनि एमाले ठुलै पार्टी थियो। अहिले तपाईँहरू दोस्रोमा खुम्चिनु परेको छ हेर्दै जाँदा। यस्तो जटिल परिस्थितिमा समीक्षा गर्नुभयो ठिक छ, तर समीक्षा गरेर पार्टीभित्रकै होनहार नेताहरू सिद्ध्याउने खेलमा तपाईँहरू लाग्नुभयो। अनुशासन समितिले घनश्याम भुसालले अन्तर्वार्ता दिएकै नाममा उहाँले गलत बोले त होइन नि। एउटा लोकतन्त्रमा केपी ओलीका विरुद्ध बोल्न नपाइने हो र केपी ओलीको विरुद्धमा केपी ओलीको गल्ती कमजोरीलाई उहाँले खण्डन गर्दा आलोचना गर्दा उहाँमाथि कारबाही भोग्नुपर्ने कारण किन? यस्तो सङ्घीय चुनाव र प्रदेश चुनावको मुखमा तपाईँहरूले घनश्याम भुसाललाई कारबाही गर्ने कुरा सिफारिस गर्छ अनुशासन समितिले, केन्द्रीय कमिटीले अनुमोदन गर्छ, अनि तपाईँ चाहिँ हामी ठुलो पार्टी बन्छौँ भनेर भन्दाखेरि मान्छेले पत्याउला किन कारबाही गर्ने घनश्याम भुसाल? अब यसलाई दुईवटा तपाईँको अहिले प्रश्न दुईवटा मिक्स छन्। एउटा भनेको एमाले दोस्रो पार्टी कसरी भयो भन्ने कुरा। सिंहले आफ्नो पौरखले मृग मारेको थियो अनि 3टा बुवासा आएर खोसे। एउटाको ढाड खुस्केको छ। को ढाड खुस्के? त्यो प्रचण्ड हो। प्रचण्डलाई गाह्रो भइरहेको छ हेर्नुहोस्। प्रचण्डको सकिन्छ भनेर श्राप दिइरहनु भएको थियो, उनी त फेरि जुरुक्क उठे। प्रचण्डले यो तालमेललाई बहाना बनाएर उनले के ठानेका थिए भन्दाखेरि 64 को जो रसगर छ नि त्यो स्थानीय चुनावबाट सुरु गरेर सङ्घको चुनावमा त्यो दोहोऱ्याउने इच्छा थियो उनको। अहिले के छ भन्दाखेरि 106बाट 121 यो 15वटा सिट मात्रै बढेको हो यो कुर्का नै। त्यसैले अर्को एउटा वंश के छ उसको त प्राणान्तै अन्त भइसक्यो। माधव र झलनाथ त जिउँदा लास मात्रै हुन् 2। अब माधव र झलनाथको पछाडि कोही उहाँका छोरी र श्रीमती पनि अल्झिनुपर्ने आवश्यकता छैन। अब हामीसँग एमाले रूपी सिंहसँग लड्न आएका 3टा मध्ये एउटाले त्यो मृग लुसेर भागेको छ काङ्ग्रेस, एउटाको ढाड खुस्केको छ, एउटाको चाहिँ प्राणान्त भएको छ। अब त्यो मङ्सिरमा हामी चाहिँ त्यो मृग लिएर जनमत लिएर गएको जो बचेको अन्तिम छ नि त्यसका बङ्गडा खुसी हुन्छन्। अब योपालि काङ्ग्रेसको आउँदो चुनावमा कान्तली बङ्गडामाथि हुन्छ। एक जनमतको हिसाबले है, यो हिंसाको हिसाबले होइन। फेरि अर्को कुरा घनश्यामजी यहाँभन्दा अगाडि एमालेमा माधव र झलनाथ प्रचण्डको सुरक्षा छातामा हुँदासम्ममा महाभारतको एउटा अभागी र घमण्डी पात्र छ नि कर्ण जस्ता हुनुहुन्थ्यो। कर्णले के गर्छ भन्दाखेरि सिङ्गो महाभारत अर्जुन बराबरको जुन दिन चाहिँ कर्णलाई पायो नि महाभारत त्यही दिनै भइसकेको थियो। दुर्योधनले जुन दिन अङ्ग प्रदेशको राजा बनायो नि एउटा नक्कली महाभारतमा अर्जुनले एउटा प्रतिभा देखाए। त्यो प्रतिभालाई चाहिँ एउटा त्यो बालक आएर त्यति त हामी पनि जान्छौँ क्या तिमी मात्रै छौ भनेर न्यु खोजेपछि अनि तिम्रो मेरो ऱ्याङ्क मिल्दैन, आजको प्रयोजन पनि त्यो होइन भन्दाखेरि दुर्योधनले के गर्यो भन्दाखेरि कहाँ हुन्छ सूर्यको कहाँ छ मुहान, शक्ति भनेको शक्ति हो, कुलहुल हुँदैन। यिनलाई म आजै अङ्ग प्रदेशको राजा बनाउँछु भनेर राजा बनायो नि। हो घनश्याम भुसाल 54 सालमा पार्टी फोडेर गइसकेको व्यक्तिलाई माधव र झलनाथले शङ्कर विरुद्ध रातारात आविष्कार गरेका मान्छे हुन्। एमालेको कर्ण जस्ता थिए। प्रचण्ड त्यसबाट वैध अवैध खालको मलजल माओवादीबाट पनि आएको थियो। जब फागुन 23 को फैसलाले एमाले बिउतियो नि त्यसपछि यो घनश्याम भुसाल कर्णको भूमिकामा रहेनन्। कम्तीमा कर्ण त महानायक त थियो, वीर त थियो। अहिले भीम रावल के अरे यो घनश्याम भुसाल फागुन 23 पछि 77 को फागुन 23 पछि 23 को फैसलापछि शिशुपालको भूमिकामा आएका छन्। शिशुपालले के गर्थ्यो भन्दाखेरि कृष्णको निन्दा मात्रै गर्थ्यो, कृष्णको जसरी पनि विदित गर्ने, कोही कृष्णलाई गाल गर्ने, ती जन्मिँदै थाहा थियो। कृष्णकी फुपूले चाहिँ जब
यो शिशुपाललाई जन्माइन्, उसको आँखा हात 4वटा आँखा 3वटा भएर जन्मियो बालक। त्यसपछि ज्योतिषहरूले भने तिम्रो नजिकै नातेदारको चाहिँ गोदमा भराइमा राख्नु, जसको काखमा बस्दाखेरि यसको आँखा र हात हटेर चाहिँ स्वाभाविक अवस्थाको बालक हुनेछ उसैबाट यो मराइ पाउनेछ भन्दाखेरि त्यो समारोह आयोजना गरियो। जब कृष्णले चाहिँ आफ्नो भाइ फुपूको छोरा उसलाई काखमा राख्दाखेरि त यहाँ निधारको आँखा पनि हरायो, हात पनि हरायो। अनि अब फुपू रुन थाल्यो, ए बाबु तिमी आफ्नै भाइले मारौला त, उसैबाट मारिनेछ भन्ने पनि जो थियो, हड्ने पनि छ मारिने पनि छ भन्दाखेरि कृष्णले के भन्यो भन्दाखेरि यसले मलाई 100 पटक अपमान गर्यो भने म सहने छु, 101 पुग्यो भने यो मराइ पाउने छ। त्यसैले फुपू माया छ भने आफ्नो छोरो बाँचला भने यसलाई मेरो निन्दा गर्न त नलाउनु होला, जन्मेदेखि आजैदेखि तपाईँ त्यही काममा लाग्नुहोस्। तर ऊ असत्य के थियो भन्दाखेरि उसको महत्त्वाकांक्षा छुट्टै थियो। हेर्नुहोस्, यो शिशुपाल र भीमरावलको के अरे यो घनश्याम भुषाल भीमरावलहरूको एउटा कुरा मिल्छ केपीओलीको निन्दा गर्ने कंसको कारण छ। त्यो इतिहासका पात्रहरू रामायणमा महाभारतमा जे छैन त्यो कहीँ पनि छैन भन्ने कारण के त्यो चरित्रहरूको अध्ययनको एउटा समुद्र हो के। त्यहाँ के छ भन्दाखेरि शिशुपाललाई मूलतः के थियो भन्दाखेरि कंस जो जीवित रहोस्, जो आतातै थियो, उसँग उसको पनि त नाता बहिनीको छोरा थिए के अरे अब मामा चल्ला फुपू चल्ला नाताको उसको कृष्णको मामा उता ऊ कृष्णको फुपूको छोरो भन्दाखेरि कता कताबाट कुटुम्बै त भए। त्यो कंसको सारीमा रहेर शिशुपाललाई पनि धेरै अत्याचार गर्नु थियो। जुन दिन मूल नायक कंसलाई कृष्णले मारे त्यो दिनदेखि शिशुपाल विस्तृत थियो। किन भन्दाखेरि कंसको सहायक भएर उसले पनि त्यो यो धरती आधा धरतीमा उसले आतातै शासन लाद्नु थियो। त्यस्तै घनश्याम र भीमरावलको विचित्रताको मूल स्रोत के हो भन्दाखेरि माधव झलनाथ प्रचण्डहरूको छाता ओढेर एमाले कब्जा गरेर धेरै सपना लाद्ने र धेरै माथि शासन गर्ने उहाँहरूको रहर थियो। तर एउटा फागुन 23 को फैसलाले तीनैवटा कंस सिद्धिएपछि बिचरा यी शिशुपालहरू 190-95 पुगेका छन् गाली यिनीहरूका। जुन दिन 101 पुग्छ नि त्यो दिन कृष्णले युगका कृष्णले केपीओलीले युगका कृष्णले बुझ्नुभयो नि एउटा चक्र चलाउँछ। तर अहिलेसम्म म के भन्छु भन्दाखेरि घनश्यामजी तपाईँ धम्काइरहनु पर्ने मान्छे हो, हटाउनु नहुने मान्छे हो, तर 101 नपुर्याउनुहोस् है। त्यसपछि के हुन्छ 101 पुग्यो भने? अहिले 98 छन्, हामी अब 3वटा काण्ड हेर्छौँ। अब 3वटा काण्डपछि घनश्याम 98 भइसकेका छन्, 3वटा बाँकी छ। त्यसो हो भने नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो नि, जहाँ भन्दैछु त लोकतान्त्रिक भएरै भन्दैछु त 100वटा ओली निन्दाका कथा। अब उहाँ सुन्नु, उहाँले एउटा कुरा प्रश्न भन्नुभएको छ, केपी ओलीले माधव नेपालको नाम लिने हुने मुख खुल्ला गर्छु भन्नुभएको छ। तर केपी ओलीले बनाएका नेकपा एमालेका कार्यकर्ताले त उल्टी नै गर्छन्, भमिट नै गर्छन्। त्यसमा पर्नुभयो क्या तपाईँ? त्यो त उहाँले तपाईँ त्यसमा पर्नुभयो क्या? कुरा त उहाँले अलि डर छुरे ढङ्गले बोल्नुभएको छ। उहाँले के भन्नुभएको छ, माओवादीलाई पनि भन्नुभएको छ, समाजवादीलाई पनि हान्नुभएको छ। त्यो उहाँले एकै कुरा गर्दाखेरि उसलाई माधव नेपालको नाम ल्याएपछि तपाईँ उल्टी गर्ने हो? माओवादीको समाजवादी हुन योग्यता पनि त उहाँले भन्नुभएको छ नि त। ओलीलाई काल गर्नु होइन, उहाँले चाहिँ अलिकता मलम अलिकता चाहिँ उहाँले तेल लाउँदै लाउँदै हिर्काउँदै गरिरहनु भएको छ। हप्काउँदै पनि उहाँ चाहिँ रुनु भएको छ। त्यस भएको हुनाले मैले पनि के भने भन्दाखेरि उहाँ हप्काइरहनु पर्ने, हटाउनु नहुनु पर्ने तिनैको पार्टीलाई। तर एउटा अन्तर्वार्ता टेलिभिजनमा अन्तर्वार्ता अन्तर्वार्ता होइन, उहाँको बानी के भइदियो भन्दाखेरि हामी जब विवाह उत्सव भन्छ नि उहाँ चाहिँ शोकधुन बजाउनुहुन्छ। बाजाको पनि त एउटा नियम हुन्छ नि त। तपाईँ सबै चाहिँ मलामी गाई आउँछन्, उहाँ हाँस्दै आउनुहुन्छ। अनि विवाह छ उहाँ रुँदै आउनुहुन्छ। अनि यस्तो मान्छेलाई किन राख्नु पर्यो त? अब त्यो तपाईँ त्यही अलोकतान्त्रिक भन्नुहुन्छ नि तपाईँ। हामी काङ्ग्रेसभन्दा पनि लोकतान्त्रिक पार्टी हुन्। काङ्ग्रेस त अहिले ज्ञानेन्द्रको प्रति लोयल्टी वफादार, ज्ञानेन्द्रको चुनाव जित्नको लोभले, एमालेलाई साइजमा राख्नुको लोभले एउटा दरबारको ज्वाइँ शेरबहादेवले भाडाको सिपाहीको रूपमा सभापति मानेर बसेको छ। त्यसैले गिरिजाबाबु नरहेपछि लोकतान्त्रिक आन्दोलनको बिपी र जिपी पछि कृष्णप्रसाद र गणेशमान त अन्तिममा काङ्ग्रेस छोड्नुभयो उहाँहरूले।
उहाँहरूको सोच्नु सकिने अवस्था छ है फेरि। तर बिपी जिपी पछि केपी नेपालमा लोकतन्त्रको एउटा कोसेढुङ्गा हुन्। शेरबहादुर होइन? शेरबहादुर त दरबारिया हो, हिजो दरबारिया हो, आज अमेरिकन हुन्। उनको काङ्ग्रेसप्रति कहिले वफादार भयो उनी? गिरिजाबाबुले यिनलाई कहिल्यै भ्यालु दिएनन् नि। अब के काङ्ग्रेस र एमालेको अब यहाँ समीकरण वाम गठबन्धन भन्ने कुरा भयो, काङ्ग्रेस एमाले काङ्ग्रेस माओवादी समाजवादी भन्ने कुरा भयो। काङ्ग्रेस र एमालेको गठबन्धन अथवा तालमेल अथवा काङ्ग्रेस र एमाले सँगै हिँड्ने वातावरण नेपालमा बन्छ कहिलेकाहीँ? सुशील कोइराला प्रधानमन्त्री हुँदासम्म थियो। त्यो अब गगन थापा, चन्द्र भण्डारी जस्ता होइन, विश्वप्रकाश जस्ता जो काङ्ग्रेस जन्मेर काङ्ग्रेसमै रहेका, बिचमा चाहिँ फोडेर तान्त्रिक नभएका, प्रजातान्त्रिक काङ्ग्रेस नखोलेका, दरबारका नभएका शेखर कोइराला यस्ता मान्छेहरू। अब शेखर र चाहिँ प्रकाशमान सिंह पनि कस्ता भइदिए भन्दाखेरि यी बाउलाई निम्ति तरकारी मात्रै किनिदिएका कारणले नेता भए क्या। खास काङ्ग्रेस चाहिँ बिपी र जिपी सुशील कोइराला पछिको असली रसायन बोक्ने, त्योसँग एमालेको असली रसायन बोक्ने काङ्ग्रेसमा जन्मिन्छ कि जन्मिनु भन्ने चिन्ता लाग्यो क्या। त्यो जुन दिन त्यो जन्मिन्छन् नि, त्यो दिन यी पार्टी फुडुवा माधव, पार्टी फुडुवा झलनाथ, पार्टी फुडुवा देउबा, पार्टी फुडुवा प्रचण्ड, यो नेपालको राजनीति पार्टी फुडुवाहरूबाट बलात्कृत भएको छ, करणीमा परेको छ, अपहरणमा परेको छ। काङ्ग्रेसमा सक्कली काङ्ग्रेस, अटल काङ्ग्रेस त अहिलेको चाहिँ बिजोग छ। त्यहाँ रामचन्द्र जस्तो के भइदियो भन्दाखेरि रामचन्द्र यो 100वटा सिंहको एउटा भेडो नेता हुन्छ नि, त्यस्तै नेता भइदिएको कारणले अटल काङ्ग्रेस शासित छन्। दरबारिया काङ्ग्रेस जो चाहिँ प्रतिमा राणाका ज्वाइँ, पशुपतिका ज्वाइँ, अनि 2-3 चोटि दरबारमा लोकतन्त्र बुझाउने, अनि गिरिजाबाबुभन्दा ज्ञानेन्द्रप्रति लोयल हुने, जो पार्टी फोडेर यता आएका हुन्, उनकै शरणमा काङ्ग्रेस जस्तो पार्टी छ। तर अहिले पार्टी फडुवाबाट बलात्कृतमा परेको, अतिक्रमणमा परेको पार्टी पनि काङ्ग्रेस हो। अहिले अटलहरूको शिविर भनेको र अटल लोकतान्त्रिकहरूको शिविर भनेको एमाले मात्रै हो। त्यसमा डाक्टर शेखर कोइराला जस्ता मान्छे हिम्मत गर्छन् भने ओली र आगामी 5 वर्ष या त हामी जित्छौँ, हामी नै ठुलो पार्टी हुन्छौँ, तर त्यसपछिको सहायक शक्ति भनेको काङ्ग्रेसभित्रको शेखर कोइरालाको नेतृत्वको अटल हिस्साले फलर क्रस भएर भए पनि अब पार्टी फुडुवालाई, यी देश बेचुवाहरूलाई, पार्टी फुडेर त देश पनि बेच्छ, पार्टी भनेको देशको हिस्सा हो। तर तपाईँहरूको एउटा कुरा हुनाले अटल काङ्ग्रेस र अटल एमालेहरूको सहकार्यका सम्भावना पनि त्यत्तिकै छ। तर तपाईँले यो भनिरहँदा तपाईँले माधव नेपाल प्रचण्ड शेरबहादुरमाथि जुन प्रश्न, निर्मम प्रश्न उठाइरहनु भएको छ, अहिले बजारमा एउटा हल्ला पनि सुनिन्छ, नेकपा एमालेका नेता र माओवादी केन्द्रका नेताहरूका बिचमा साटाकसुटुक गोप्यमा भेट भइरहेका छन्। जस्तो नारायण काजी श्रेष्ठले केपी शर्मा ओली भेटे, वर्षमान पुन र प्रदीप गेवालीको भेट भयो, पम्फा भुषाल र अर्को एकजना एमालेका नेताको भेट भयो। यो आफूले चाहिँ भोलिको सङ्घ र प्रदेशको चुनावलाई लक्षित गरेर गठबन्धन बनाएर काङ्ग्रेस एक्लाउन खोज्दा चाहिँ तपाईँहरूलाई माओवादी प्यारो भयो। हिजो 2074मा पनि त्यस्तै भयो। काङ्ग्रेससँग माओवादीले गठबन्धन गरेर चुनाव लड्ने भयो, स्थानीयमा त देखाइदियो। अब भोलि सङ्घ र प्रदेशमा पनि एमालेको यही हालत पुर्याइदियो भने त वर्षौँ सत्ताको रसस्वादन खान नपाइने भयो। त्यसकारण बाहिर माओवादीलाई गाली गर्ने, भित्रभित्र माओवादीका नेताहरूसँग भेटघाट गरेर गर्न खोजेको चाहिँ के हो तपाईँहरूले? राजनीति हो। राजनीति जति राम्रो चिज केही पनि होइन। मलाई एकजना बुढापाका मलाई प्राध्यापकहरू आरआर क्याम्पसमा पढाउँदाखेरि भन्नुहुन्थ्यो, सबैभन्दा राजनीति हो राम्रो। जेल बसेपछि तपाईँ बलात्कारीको आरोपमा जेल बस्नु र राजनीतिक न्युले जेल बस्नुमा त अन्तर होला नि। चोर जेल बस्नु, अर्का चाहिँ घर फोडेर जेल बस्नु, अर्का जेल लिएर जेल बस्नुभन्दा त राजनीतिक कारणले जेल पर्दाखेरि पनि यति वर्ष, नेल्सन मण्डेला 27 वर्ष जेल, केपी ओली 14 वर्ष जेल। त्यसैले जेल बसे पनि त्यो राम्रै गणना हुन्छ। 1 मरेपछि शालिग बन्छ, 2 शहीद होइन्छ। तपाईँ अन्यायमा पढ्यो भनेपछि यो यति वर्ष अन्याय पढ्यो भने ऊ पार्टीमा निरन्तर लागिएको छ भनेर चाहिँ उसको निष्ठाको खातामा उसको चढिराखेको हुन्छ पारो। र तपाईँ हाताहाती मन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, मातृभूमिको जनताको जुटो सोध्ने अवसर मिल्छ। त्यसले चारैतिरबाट राजनीति हुन्छ। त्यस्तै अहिले एमाले गर्न खोजेको के होइन, हामी उहिलेदेखिको साधना हो जनतालाई एकीकृत गर्ने, जनतालाई जुटाउने,
त्यो जुटाउन सकेछौँ र बहुमत पायौँ, बुझाउन सकेछौँ, लिम्पिया धुरा ठेक्न सक्ने देशभक्त हुने कि नालीका किरा हुने। अहिले त चाहिँ प्रचण्ड र लघु प्रचण्ड यी चाहिँ बालन शाह हर्क साम्पाङहरू के हुन् भन्दाखेरि नालीका किरा हुन्, उनलाई चाहिँ लिम्पिया धुरा बोल्न सक्छन् यिनीहरू। बालेन शाह र हर्क साम्पाङ प्रचण्ड पनि प्रचण्डदेखि लघु प्रचण्ड सबै। तपाईले हर्क साम्पाङ र बालेन शाहमाथि यसरी विष बमन गर्दा तपाईँ माथि त गालीका वर्षा आउँछन् है। ठिक हो, मलाई यसरी 64 मा पनि भन्थे मैले प्रचण्ड भनेको सुमसुम्याएर सिद्ध्याउने बुवासो हुन्। बुवासो पनि सक्क पर्छ प्रचण्डदेखि। माधव झलनाथ र यो गिरिजाबाबु चाहिँ राष्ट्रपति देलान् भनेर ढुक्क छन् भने त्यो 2065 साल असार 17 गतेको कान्तिपुर पढ्नुहोस्, मैले अहिले लेखेको छु। उतिखेर मान्छे मेरा शुभेच्छुकहरू भन्थे यो माधव र गिरिजालाई गार गर्नु जस्तो होइन, प्रचण्ड त विशेष धातुका मान्छे हुन्। मैले भने यो जति खराब मान्छे नेपालमा धरतीमा अर्को जन्मिनै सक्दैन। प्रचण्ड जति खराब मान्छे गाली गर्दा गर्दै फेरि प्रदेश र सङ्घमा समीकरण गर्न पर्ला है। फेरि सुन्नु हो, त्यही त त्यति बेला नेता मान्नु पर्ला, दोस्रो अध्यक्ष मान्नु पर्ला। फेरि त्यही आउँदैछु म। हामी खुला पार्टी हो। 1 नम्बरमा हामी आफ्नै बलबुत्ताले नेपाली जनताको विवेकले चेतनाले हामी सबैभन्दा ठुलो पार्टी हुन्छौँ र हामी कहाँ माधव झलनाथ प्रचण्ड हारेका पार्टी वामपन्थी पार्टीहरूका जतिसम्म सांसद त्यत्तिकै आउँछन्। किनभने 5 वर्षपछि पनि त जीवनभर एकचोटि एमाले नै बाट नै घाँटीमा पानी हालेर मर्नुपर्ने छ माधव झलनाथ र प्रचण्डहरूले। उनीहरू त काङ्ग्रेसलाई बुझाउन मात्रै सक्छन्, जित्न सक्दैनन्। त्यसैले आइहाल्छन्, नआए हामी पनि हामीले आफ्नै बलबुतामा लड्छौँ। पहिलो विकल्प। दोस्रो विकल्प कदाचित नेपाली जनताले हराएछन् भने पनि विगत 6, 7, 8, 10 वर्षको अनुभव के छ भन्दाखेरि यो एमाले भन्ने पार्टी सत्ता बिना बाँध्नै सक्दैन कि क्या हो त्यो पापबाट मुक्ति हुने हामी अवसर छ। हामी भाजपा जस्तो निरन्तर 20-30 वर्ष विपक्षीमा बस्न पनि तयार छौँ। पाए बहुमतसहित शासन गर्ने नत्र विपक्षीमा बस्छौँ। यो अस्थिरताको एक हिस्सा विगतको एमाले अङ्गुर अमिलो छ भने जस्तो भयो फ्याउरोले। यो माधव झलनाथ युगको एमाले के भयो भन्दाखेरि विपक्षमा बस्नै नसक्ने। मदन भण्डारीले के भन्नुभएको थियो थाहा छ तपाईँलाई? 48 देखि 50 सम्म गिर्जाको विकल्प खोजौँ भन्दाखेरि उहाँले मदन भण्डारीले के भन्नुभएको थियो भन्दाखेरि हामीले काङ्ग्रेसको विकल्प खोज्ने हो, गिर्जापछि अर्को फिर्जा आए पनि यस्तै हुने हो भन्नुभएको थियो। त्यसैले हामी मदन भण्डारीको लाइनमा जान्छौँ हामी। त्यो दोस्रो विकल्प। तेस्रो विकल्प के देख्छु भन्दाखेरि प्रचण्ड र माधव झलनाथ यस्ता मान्छे हुन् जो प्रचण्डसँग काङ्ग्रेससँग साझेदारी गर्यो भने केही साथी त यिनका जित्छन्, तर यी 3 जना जित्दैनन्। हेर्नुहोस्, हार्छन्। यी 3 जना जित्नको निम्ति एमालेमा आउनुपर्छ। यी आफै आउनेवाला छन्, बुझ्नुभयो कि नै? लेखिराख्नुहोस्। भरतपुरमा हामीले देवी गेवाली किन स्टक पुँजी राख्यौँ भन्दाखेरि अस्ति छोरीलाई चाहिँ देवी गेवाली जित्थे, तर हामीले बाउको निम्ति राखेका छौँ। विक्रम पाण्डेलाई दिने होला नि त? होइन, विक्रम पाण्डे तल लड्छन्, प्रदेश लड्छन्, उनलाई मुख्यमन्त्रीको लडाइँ लडाउला। विक्रम पाण्डे हाम्रै गठबन्धन आउलान्, तर प्रचण्ड चितवन छोड्नुपर्छ। झलनाथले त अस्ति इलामको समन्वयमै हात उठाइसके। तिमी त यो काङ्ग्रेस फटाएले त एमालेलाई हराउन मात्रै हामीले काखी चेपेको छ भनिहाले। अब उहाँका उपचारको कारणले घिसारिए पनि उहाँ माधव जति गद्दार हो जस्तो मलाई लाग्दैन। 2 प्रचण्ड जति बाट हो, मैले भने वनका बुवासा पनि छक्क पार्ने प्राणी हो। त्यसैले प्रचण्डलाई देउबाको के छ, आइसम्म तिमीले खायौ, हाम्रो पार्टी वामपन्थी अलिकति झगडा थियो, खायो, म चाहिँ तिमीहरूसँग बस्दैन भन्नु पनि सक्छु। किन भन्दाखेरि त्यो काङ्ग्रेसको क्षमताले भयो। एमालेको थियो, एमाले भनेको कोसौँ टाढा हार्ने लन्चर हो। यो भरुवा चाहिँ 303 हो। काङ्ग्रेस भनेको खिया लागेको 303 हो, उसलाई थाहा छ। किन भन्दाखेरि एमालेसँग जित्दाखेरि काङ्ग्रेस प्रत्यक्षमा 23मा थियो भने होइन, एमालेसँग तालमेल गर्दाखेरि काङ्ग्रेस माओवादी के थियो प्रत्यक्षतिर त 56-36 सेकेन्ड हो नि त। यो समानुपातिक छुट्टै कुरा गरौँ, अर्को त सिट सङ्ख्याको हिसाब त दोस्रो पार्टी थियो। अब अहिले एमालेसँग नलड्ने हो भने माओवादी के गर्छ भन्दाखेरि 9 चौको 36, 9 सिटभन्दा बढी जित्दैन उसले। 10 को अङ्क 1-2 अङ्क नगाउँदैन। तर तपाईँले यो गाली गरिरहँदा सत्तो सराप गरिरहँदा सुन्नु न, रेणु दाहालले त जितेर देखाइ नि भरतपुरमा, यस्तै भन्नुहुन्छ तपाईँ। रेणु दाहाल त 4 वर्ष अहिले एमाले र काङ्ग्रेस 70 सालदेखि टसल हुँदाखेरि त्यसको लाभ त काङ्ग्रेसलाई माओवादीले छ नि त, होइन कि देउबासँग भए पनि ओलीसँग भए पनि 70। त्यसो भए तपाईँहरू यसो गर्न सक्नुहुन्न? माओवादी सुन्नु न, एकैछिन रेणुको कुरा आउँदैछ।
रेणु भनेको लोकतन्त्र विरुद्धकी राजकुमारी होइन, बाउ भनेको यो सत्ताको अहिले सत्ता भनेको मकै हो भने प्रचण्ड भनेको गुण हो। सत्ताभन्दा बाहिर छँदै छैन, त्यहीँ खाएको छ, त्यहीँ दिशा गरिएको छ, त्यहीँ छाडेको छ। अहिलेको सत्ताको गुण हो। जुन दिनसम्म काङ्ग्रेस र एमालेमा हामी आफ्नो बलबुताले जति पुगौँ एकचोटि प्रचण्डलाई देखाउँ कि क्या हो भन्ने एउटा चाहिँ सेद नआउँदासम्म प्रचण्ड भनेको अहिलेको राज्य सत्ताको गुण हो। उनकी छोरीले पाइन् योजना लिन् होइन, 3-4 वर्ष ओलीसँग राखेर शासन गरिन्, अहिले देउबासँग शासन गरिन्, 9 महिना देउबासँग, उहाँभन्दा पछि ओलीसँग, 72 यता त माओवादी त करिब राज्य सत्ताभन्दा बाहिर छैन। गुण हो, तर त्यो गुणलाई के थाहा हुँदैन भन्दाखेरि कुन घट्टमा पिसिन्छ थाहा हुँदैन। अब कुनै पनि बेला एउटा जाँतोमा पड्न पनि सक्छ है प्रचण्ड। तर यस्तो बुझ्नु भएको छ तपाईँहरूले, कहिले काङ्ग्रेसले थाक्रो बनेर माओवादीको लहर, माओवादी रूपी लहरलाई बोकेर माथि जाने, कहिले एमाले बोकेर किन गर्नु, नबोकिदिनुहोस् न त। हामी पनि बाध्यता छ, ठुला पार्टी काङ्ग्रेससँग रिसाएको प्रचण्ड एमालेमा जाने, एमालेसँग रिसाए काङ्ग्रेसमा जाने, तपाईँहरू जहिले नै बोकिराख्ने किन त? एक्ला एक्लै लड्नु न। अर्को एउटा सम्भावना पनि छ, प्रचण्ड भनेको भरुवा पेस्तोल हुन्। कहिले ओलीले एमाले प्रयोग गरेर काङ्ग्रेसले हानेको छ, कहिले काङ्ग्रेसले प्रयोग गरेर एमाले कहिलेसम्म गर्ने त यो? अब यो चाहिँ जनताको चेतनाले, अब देउबाको ढल्दो उमेर बुझ्नुभयो नि, ओलीको पनि त ढल्दै छ नि, ओलीको उमेर ढल्दो छैन, बुझ्नुभयो नि। काङ्ग्रेस चाहिँ अब देउबाले बोक्न सक्दैन, एमाले ओलीलाई बोक्न सक्छ। काङ्ग्रेस 7 पटक प्रधानमन्त्री भइसकेको मान्छे रामचन्द्रको पनि पखेटा फटफटाइसकेको छ, महत्त्वाकांक्षाको 17 पटक लालची शिरोमणि नेपालमा रामचन्द्र पौडेल पनि त्यसै पार्टीमा छन्। त्यसपछि आएर गगन थापा पनि मौका पढे महामन्त्री भ्याइसकेका मान्छे, कुनै पनि बेला 30 जना फलोर गराउँछन् भने हामी बनाउँछौँ गगन थापालाई प्रधानमन्त्री। के गरेपछि 30 जना फलोर गराउन सक्छन् भने उठेको काङ्ग्रेस 3600हरूको बेर्ना हो। अबको काङ्ग्रेस कुनै पनि व्यक्ति 3600 हुनसक्छ त्यहाँ, हामी त नगरौँ। यो माधव र आफ्नै धोती खुस्किसक्यो, घनश्याम भुसाल र भीम रावलहरूले उनीहरूको उत्पात गराइसके एमाले भित्र। के हो, बस नमाया न त जाऊ माया, आफ्नो खुसी होइन। कहिले निकाल्ने सुन्नुहोस्, घनश्याम त कहिले निकाल्ने? घनश्यामको करकरले गर्दाखेरि विष्णु पौडेल जुन दिन घनश्यामलाई उतारिएको थिएन, विष्णु पौडेलमा राम्रो थियो। अस्ति 70मा 74मा घनश्यामले उतार्ने बित्तिकै अन्त डुबाइहाले घनश्यामले। होइन कहिले निकाल्ने? केन्द्रीय कमिटीले त अनुमोदन गरिसक्यो। भीम रावलको असाम पनि बिजोग छ, त्यसैले उहाँहरू रहँदैमा र आउँदैमा केही हुने हालो छैन। होइन तपाईँहरू पार्टीमा सुन्नुहोस्, तर मेरो भनाइ के भन्दाखेरि त मेरो कुरा विषय अन्तर गर्नुभयो तपाईँले। यस्ता माधव र झलना जस्ता फरक अपराधीहरू काङ्ग्रेसमा पनि जन्मिन सक्छन्। एमाले जन्माइदिन्छ, ठुलो शक्ति एमाले हुन्छ, एमालेसँग आउने 15-16 सांसदहरूको भाग्य नै चम्किन्छ। भनेपछि काङ्ग्रेसलाई तपाईँहरूले बिजोग बनाइदिँदा गगन थापालाई प्रधानमन्त्री प्रस्ताव पनि गर्न सक्छ। गगन थापा आउन सक्छन्, शेखर कोइराला आउन सक्छन्, जे होस्। मैले भन्नु खोजेको एमाले त भडुवा मात्रै हुने भयो है। सुन्नु, भडुवा होइन, काङ्ग्रेस आफै हामी आफै हुँदैन, मिल। हामी त समयमै भनिरहेको त मिल नि त। तर अहिले गठबन्धन टुटाउन माधव नेपाल र प्रचण्डले प्रधानमन्त्रीको प्रस्ताव त एमालेले गरेको छ अरे नि त, भनिसक्यो उनीहरूले। उनलाई हुँदैन। तर तपाईँ यसो सुन्नुहोस्, अब यसो म काङ्ग्रेसको 7 पटक देउबा प्रधानमन्त्री भएको हुनाले आगामी यो सत्ता गैर एमाले सत्ताको स्थिरताको म सम्भावना देख्दैन। देउबालाई प्रधानमन्त्री शेखर र गगन थापै मान्दैनन्, किन भन्दाखेरि 7 पटक जो भइसक्यो। यो काङ्ग्रेस भनेको दरबारी देउको राणाहरूको ज्वाइँ, दरबारको ज्वाइँलाई पार्टी फोडेको प्रजातान्त्रिक काङ्ग्रेसलाई अटल काङ्ग्रेसले सधैँ सिँगार्नलाई भने पार्टी हो र यो त सुशील र गिरिजाबाबुले अलिकति बोकिया हुनाले अहिले पैँचो मात्रै हो। तर जुगान्तलाई त नहोला। अब त देउबाले चाहिँ त्याग गर्ने दिन आयो। अब त्यागको बलले देउबाले काङ्ग्रेसलाई उठाउन सक्छन्, ब्यागको बलले श्रीमती पोसेर श्रीमतीको मात्रै नेता भएर देउबाको बेडा तर्नेवालो छैन। एक र अर्को कुरा के छ भन्दाखेरि रामचन्द्रको पनि महत्त्वाकांक्षा कम छैन। कोइराला पनि काङ्ग्रेस त एउटा बाघको डम्बर नै हुन्। कोइराला परिवार त्यहाँ जुगान्त चाहिँ देउबाको शासन, यो बुवासाको शासन चाहिँ कोइराला परिवारहरू पनि सर्लान जस्तो लाग्दैन। 3 अनि माधव र प्रचण्डले पनि त आलो पालोमा पाउनु पर्ला। ऊ पनि त राष्ट्रिय चाहिँ लालची नै हुन्। उनीहरूको जति लोभको निम्ति त यत्रो पार्टी फोडे, अनि के उधारको निम्ति होला त। तर हेर्दाखेरि के छ भने माधव र झलनाथको के छ भन्दाखेरि एमालेलाई हराउनु बाहेक केही पाउने देखिँदैन माधव झलनाथ प्रचण्डले। त्यसो भएको हुनाले
एमालेको त विकल्पै छैन। भने वाम गठबन्धन हुने सम्भावना छ कि छैन त्यो गोप्य भेटघाट सम्भावना किन नहुनु भने प्रचण्ड जस्तो मान्छे उनलाई अब यथार्थ हाम्रो कुरा के भने नआउनुहोस्, हामीले त्यहाँ पनि मैले अघि भने नि मरे शालिक हुन्छ, बने भन्दा नभए जेलमा बसे जेल बसिया हुन्छ, पद नपाए त्यागी हुन्छ, हामीले कुरा ऊ लालच छैन। तर आशा चाहिँ छ है तिनीहरू आइदिए फेरि केपी ओली प्रधानमन्त्री बन्थे भन्ने आशा होइन। हामी लालच छैनौँ, हामी सम्भावना सिधै भनिदिनु न त सम्भावना एमाले एक्लै लड्छ भनेर भनिदिनु न त। एक नम्बरमा त एक्लै लड्छ, एक्लै लडे पनि हामी सबैभन्दा ठुलो पार्टी हुन्छौँ। तर गठबन्धन टुटाउन कम्मर कसेर केपी ओली लागेको कुरा त हामीले देखिरहेको छौँ। उपेन्द्र यादव ढिलो चाँडो एमालेको शिविरमा आउनुहुन्छ। किन भन्दाखेरि त्यहाँ मैले त उपेन्द्र यादवलाई यहाँबाट पनि म आग्रह गर्छु, उहाँलाई म बेला बेला भन्ने गर्छु, तराईको शेर तपाईँ हो, समग्र राष्ट्रिय राजनीतिको शेर ओली हो। अनि बाबुराम कहाँ जान्छ? मैले बाबुराम त कहीँ बसे ठिकै छ, नबसे खेदाइदिनुपर्छ, उनको काम छैन, बुझ्नुभयो नि। तर सार के हो भन्दाखेरि उपेन्द्रको मातहतमा बस्छन् भने बाबुरामको हामीलाई आपत्ति होइन, तर चाहिँ दियोस्। तर तराईमा उपेन्द्र र राष्ट्रिय राजनीतिमा ओली नमिल्दाको फल के हो? हिजो ओली र प्रचण्ड उपेन्द्र यादवलाई मिल्नुपर्छ भन्ने दाबी गर्ने अहिले पनि उपेन्द्र यादवले कहिले सोध्नु होला तपाईँ, अहिले फोन हान्नुहोस् म। यदि 74 को चुनावको परिणाम आएपछि प्रचण्डले बुढा नीलकण्ठ गएर शेरबहादुर देउवाले त मलाई 4 वर्ष 5 वर्ष ढुक्कले प्रधानमन्त्री हुनुहोस् भन्नुभयो भन्दाखेरि उपेन्द्र यादव कहाँ गएर मैले भने गैर ओली सरकार 6 महिना पनि टिक्दैन भन्दाखेरि उपेन्द्र यादवले कन्भिन्स भएर एउटा इन्टरभ्यू दिनुभयो। उहाँको मेरो सल्लाहले इन्टरभ्यू दिनुभयो के भन्दाखेरि गैर ओली सरकार, गैर एमाले सरकार दिगो हुन्न भन्ने इन्टरभ्यू दिएपछि प्रचण्ड लतारिएर मात्रै यो गठबन्धनको सरकार र पार्टी एकता लागेको उपेन्द्रले साथ नदिएको भए त्यही बेला पनि अर्को खेल खेल्न थिए। अब पनि जुन बिचमा 1.5 वर्ष उप प्रधानमन्त्री भएर उपेन्द्र यादव जानुभयो, उहाँलाई अहिले पाठ छ ओली छोड्नु भनेको। अहिले त उहाँको पनि तराईमा तर ओली र एमाले कस्तो भनेपछि कहिले महन्त ठाकुर बोक्या छ उपेन्द्रलाई फाल्या छ, कहिले महन्त ठाकुरलाई फाल्या छ फेरि उपेन्द्रलाई बोक्न खोजेको छ। हामी त सबैले के भाड भइलो मात्रै गर्ने होइन, हामी त सबैलाई मिलाउन खोजिया हो नि त। प्रधानमन्त्री गुमाउँदा छटपटी भएको छ है। त्यो छटपटी होइन, हामीले हिजो सरकारमा आउँदाखेरि पनि हामीले मिलाउन खोजेका हौँ उपेन्द्र र महन्त नभिड्नुहोस्। किन भन्दाखेरि एमाले पछि एउटा लोकतान्त्रिक उदयमान शक्ति भनेकै महन्त ठाकुर र तत्कालीन जसपा र लोसपाहरू थिए र त्यो पार्टी मिल्नुपर्छ। त्यो पार्टी ती दुई पार्टी मिल्ने हुन् र एमाले मिल्ने हुने। तराईमा काङ्ग्रेस र माओवादीको गठबन्धनले पानी टिक्ने बस्ने ठाउँ पाउँदैन उनीहरूले। त्यसो भएको हुनाले यो सम्भावना पनि उत्तिकै छ र प्रचण्ड र माधव नेपाल झलनाथहरू पनि ओलीको चाहिँ छातामा नबोलाएकै बैठकमा यिनीहरू आउँछन् भन्ने मलाई विश्वास छ। सङ्घीय र प्रदेशको चुनाव अगाडि नै आउँछन्। एबा आयो मछली तेरो काल चाहिँ प्रत्येक दिन कुकुरो मोटी मोटी आयो, गलो हाँगुरी आयो। यिनको राजनीतिक जीवनमा हाउसमा छिर्नु छ भने हामी कहाँ आउनु न्युनु खोजेर ल केही छैन। म यहीँबाट भागभन्डा टुङ्गाइदिन्छु। भागभन्डा 74 को चुनावलाई 74 को चुनावमा जुन गठबन्धन गऱ्यौँ नि हामीले मूलत त्यसमा टेकेर त्यसको गठबन्धन र त्यसको परिणाम त्यसलाई माओवादीले 36 सिट जित्यो हो। त्यो 36 सिट लैजाओस् न त। माधवलाई कति दिने? माधवले जितेका मान्छेका केही अनुहार हेरेर हुन्छ, बुझ्नुभयो नि। माधवलाई एमालेमै स्वागत गर्ने हो कि गठबन्धनमा? अब पार्टी एकता त जीवनभर हुँदैन यिनीहरूसँग, बुझ्नुभयो नि। पार्टी एकता त हुँदैन, यिनीहरूलाई के हुन्छ भन्दाखेरि गेस्ट हुन्छन्, परिवारको सदस्य हुन सक्दैन, पाहुना। अनि तपाईँले जे भन्नुहुन्छ यिनीहरू मानेर आउँछन् त त्यत्रो पार्टी स्थापना गरेर दिन्छन् भने। अनि के चिन्ता गरे त उनीहरूलाई आफ्नो तरिकाले लड्न दिनुहोस्। तपाईँहरू एमाले त सेयरै हुनुहुन्छ नि। हामी सबै विकल्प खुला होला फेरि अर्को कुरा यो पनि भित्र डर छ है। स्थानीयमा जसरी यिनीहरूले चाहिँ एमालेलाई पत्तासाप बनाए 100 सिट गुमाउनु पर्दाको पीडा चाहिँ तपाईँहरूले अनुभूत गर्नु भएको छ नि। तपाईँले महाभारत भनेको एउटा राजनीतिको शक्ति सिन्धु हो, एउटा ऐना हो। 5 गाउँ दिएर पनि हामी युद्ध टार्छौँ भनेको छ नि त। जबकि पुरै ध्वस्त गरेर पृथ्वी विजेतालाई 5 गाउँ दिने पनि विकल्प हुन्छ नि त। एमाले भनेको त्यस्तो शक्ति हो। हामी लचकभन्दा लचक र थचकभन्दा थचक दुवैको लागि तयार छौँ।
त्यो किनभने शेरबहादुर केपी प्रचण्ड र माधवको गठबन्धन नबनोस् र प्रधानमन्त्री एमालेले गुमाउन नपरोस्। प्रचण्ड देउबाई आया भइहाल्यो त 2.5 वर्ष गरौँ ठुलो पार्टी जो होला शासन गरौँला। देउबाई आया भइगयो हामी त कहाँ यिनीहरू मात्रै हुन् एमालेले नङ्ग्याउने। तर एक्ला लड्नुहोस् न त। एमालेलाई नङ्ग्याउने एमालेलाई एक्ल्याउने यी खलनायकहरूको चरित्र हो। हाम्रो काम गिरिजाबाबु तपाईँ बिपीको जीवन जेलमै बित्यो तर गणेश मानलाई 46 सालमा हिरो बनाउने को एमाले हो। एमाले त नायक हो। जसलाई पुग्छ ऊ राष्ट्रिय हिरो हुन्छ। राजाभन्दा ठुलो गणेश मानको भ्यालु कसले बढाएको? 46 सालको जनआन्दोलनको महत्त्वपूर्ण शक्ति यी गुलेली थिए। कार्यकर्ताको पार्टी जनतासँग भएको कार्यकर्ताको 46 सालको जनआन्दोलन त्यो पनि माधव नेपालहरूले बनाइदिए पार्टी। माधव नेपाल त एउटा नटबल खुवाइएको नटबल हो। उनी बेला पनि चल्दो रहेछ नि त। अहिले 38 लाख उनी हुँदाखेरि 32 लाख थियो। 38 लाख त हाताहाती भइगयो। 6 लाख 8 लाख जति यिनले हिनामिना गरिरहेको छ। ओलीले यो चाहिँ 4 वर्षमा 32 लाखको पार्टीलाई 50 लाख पुर्याउनु भएको थियो। भनेपछि ओलीको विकल्प एमालेमा कोही पनि छैन। मेरो विकल्प पनि अर्को उस्तै मान्छे खोजेर ल्याउनुहुन्छ हुँदैन भने हरेकको विकल्प हरेक हो। कुनै ओलीलाई कहिले चित्त बुझ्दैन भने आशा तपाईँहरूले अझै पनि वाम गठबन्धन हुन्छ कि भन्ने चाहिँ छ। एकाइतिर नजानुहोस् न भने बाघले मृग अनेक ढङ्गले मार्छ। यस्तै गरी मार्छ। यही पोजिसन कतिपयले एउटा हल्ला गरिरहेछन् सङ्घ र प्रदेशको चुनाव अगाडि नेपालमा प्रधानमन्त्री नै फेरिँदैछ। एमालेका केपी ओलीले चुनाव हारेपछि बालकोटमा बसेर अनेक किसिमका छलफल गरिरहनु भएको छ। अनेकलाई भेटिरहनु भएको छ। प्रदेश र सङ्घको चुनाव अगाडि नै नेपालमा सत्ता ढल्छ, शेरबहादुरको सत्ता गुम्छ, अर्कै प्रधानमन्त्री बन्छ भन्ने व्यापक चर्चा छ। के तपाईँ दुईवटा कुरा के सिंहले शिकार गर्दाखेरि उत्तर दिशातिर मात्रै फर्केर गर्छ। 360 डिग्री मध्ये जुनसुकै डिग्रीतिर फर्केर गर्छ। एक र गतिलो खेलाडीले रोनाल्डो मेसीहरूले गोल गर्दाखेरि यहीँनिर बिन्दुबाट गर्छन् भन्ने छ। जहाँबाट पनि गर्छन् खेलाडीले भने जे पनि हुनसक्छ। त्यसैले तर उत्कृष्ट गोल एमाले चुनावसम्म गर्छ भनेपछि केपी ओली फेरि प्रधानमन्त्री आयो मचली तेरो काल भने केपी ओली चुनाव अगाडि फेरि प्रधानमन्त्री हुन सक्छ। नै मेरो यो म चाहिँ ज्योतिष होइन तर यो नेपालको ग्रह दशामा पतन छैन। स्वाभिमान गुमाउनु छ, अनि समृद्धि गुमाउनु छ, लय गुमाउनु छ, विकास योजना सपना ध्वंस गर्नु छ भने एमालेलाई हराउनु। नत्र यो देशमा यो देशको भाग्य, यो देशको भविष्य, यो देशको स्वाभिमान, यो देशको भक्ति, देशभक्ति र मोदी समेत अहिले मोदी दक्षिण एसियाका कुनै देशदेखि आज छैनन्। नेपालदेखि मात्र छ। नेपालको लय प्रगतिदेखि जलेका छन् र त्यसको सार भनेको केपी ओली हो। चुनाव अगाडि केपी ओली प्रधानमन्त्री हुने, चुनावपछि त एमाले ठुलो पार्टी बनेर आएपछि हुनु होला, त्यो स्वाभाविक छ। चुनाव अगाडि हुनुहुन्छ कि हुनुहुन्छ? चुनाव अगाडि हामीलाई चाहिँ त्यो छटपट्टि छैन। भने देउवाले गरुन्छन् चुनाव, जसले सुकै गरोस्। अगाडि कोही आइ गगन थापै आउनु पनि सक्छन्, प्रचण्डै हुनु पनि सक्छन्। तपाईँहरूमा मतलब छैन? होइन, एमाले बनाइदिनु सक्छ। कुनै ठुलो कुरा होइन। तर यो पहिलो रोजाइ होइन। पहिलो रोजाइ नेपाली जनताको चेतनामा, रोजाइमा, विवेकमा, निर्णय क्षमतामा जुन लोड सेडिङ ल्याउनु खोजिएको छ, अब त्यो लोड सेडिङ हट्छ भन्ने सङ्केत मर्निङ सोच द डे। तर तपाईँहरूले यति भनिरहँदा अस्तिको एमालेको लोकप्रिय जनमत र काङ्ग्रेसको उपाध्यक्षको त कति छोकत छ। अध्यक्षतिरको अहिले के गर्छन् काङ्ग्रेसहरू, अनि मेयरको कम भएपछि वडा अध्यक्षको बढी छ भन्ने ल्याए। वडा अध्यक्ष के गर्ने? आफ्नो मात्रै गर्ने। कहीँ त एमाले पनि तालमेल गरेर छोड्या होला नि अध्यक्ष। तर तालमेल त 20 देखि 23% मात्रै थियो गठबन्धनको। अनि तालमेल नगरेको भए 100 सिट त तालमेलबाट जित्यो। सुन्नु न, 100 सिट घटाउनु छ, तालमेल नगरी भए काङ्ग्रेस कहाँ जान्थ्यो? यो काङ्ग्रेस त यस्तो पार्टी हो, ल भने सुन्ने, ल्या भने नसुन्ने, दिए भने नसुन्ने, ल भनेपछि मात्रै सुन्ने पार्टी हो। लिने मात्रै, दिने होइन। तालमेल बेगर जित्यो होइन, जितिया जति छन् त्यही मात्रै हो हाम्रा। अरू त तालमेलको तर हेर्नुहोस् त, 100 घटाउनु। पोखरा तपाईँहरूले गुमाउनु भयो, हामी तपाईँहरूले हेटौडा गुमाउनु भयो, तपाईँहरूले काठमाडौँ गुमाउनु भयो। हेर्नुहोस् त तपाईँहरूको फर्केर हेर्दा महानगर एउटा पनि छैन। कस्तो छ हेर्नुहोस् त, 6वटा महानगरमा 0 एमाले। यस्तो छ। उपमेयर त सब द्वितीयमा छोडौँ न। सुन्नु, जनमत त त्यही हो नि। त्यही त भने अघि तपाईँले हामीले अन्तर्घात त्यहीँतिर मेयर उपमेयर जितिया छ, वडा अध्यक्ष बहुमत जितिया छ, कार्यकारीमा समन्वय एमालेको आउँछ। मेयर हार्नु भनेको अन्तर्घात हो नि त। त्यसले अन्तर्घात पनि के भयो भन्दाखेरि मान्छेले अलिकता यो पार्टी टुक्रिएको छ, अलिकता गठबन्धन छ, अलिकता अन्तर्घात छ, त्यो मल्टी भयो नि त। अब अहिले मान्छे के ठाने भन्दाखेरि यो एमाले कम बलियो रहेनछ,
मान्छे चकित के भन्छन् भन्दाखेरि अन्तर्घाती चाहिँ को हुन् के भनिदिनुहोस् त सुन्नु। एमालेका नेता कार्यकर्ता जान्न चाहन्छ अहिले तपाईँ गोरुजु चाहिँ भिडियो युट्युबमा हेर्नुहुन्छ नि एक सिङ्गल मात्रै देख्नु भएको छ एमाले त यस्तो साँड्यो 3 आएर पनि एउटाको सिङ बाँचिएको छ एउटाको खुट्टो लोसारिएको छ एकाबाट अलिकता हुनै पाएको छ त्यति होइन अब त्यो सिङ बाँचिएका र खुट्टो तेर्सो गएका होला साइड लागेपछि त जेठाको त भेट्ला नि त्यसो भएको हुनाले अहिले जनमत कस्तो छ भन्दाखेरि मान्छे त चेतनशील प्राणी हो अन्तर्घाती को हुन् के एमाले भित्रका घनश्याम भुसाल मात्रै हो अब यो अन्तर्घाती भनेको तपाईँ शरीरका केही घाउहरू शरीरले आफै म्यानेज गर्छ तपाईँ एउटा घाउ लाग्यो 4-5 दिनपछि तपाईँले कुनै अस्पतालमा नगए पनि ठिक हुन्छ त्यसले यी घाउ कोतर्न जस्ता छैनन् यो आफै समयक्रममा ठुलै बिगारौँ भनेर गरेका होइन ठुलै बिगारौँ भनेर गरेका तर तपाईँको पोखरामा त देखियो नि खगराज अधिकारी र तपाईँको पृथ्वी सुब्बा गुरुङको टसल अडियो समेत बाहिरियो काठमाडौँमा केशव स्थापित जो म्याद गुज्रिएको औषधिलाई ल्याएर तपाईँहरूले मेयरको उम्मेदवार बनाउनु भयो अनि हेटोडामा त्यही परिणति भोग्नु भयो हेर्नुहोस् त तपाईँहरूको हालत उम्मेदवार चयन गर्नै सक्नु भएन पोखरामा 24 घण्टामा तपाईँहरूले उम्मेदवार परिवर्तन गर्नुपर्ने भयो त्यसको तुस पनि थियो होला कस्तो एमाले जस्तो पार्टीले उम्मेदवार चयन गर्न नसक्ने हो अन्तर्घात नबनाऊ पोखरा एउटा एमालेको उर्वर ठाउँ हो त्यहाँ के हो भन्दाखेरि हामीले यो परमादेशवालाको गठबन्धन चुनाव गर्दैन कि क्या हो भन्ने हिसाबले हामीले फटाफट तदर्थ खालका प्रचण्डले गर्दाखेरि पार्टी स्थानीय कमिटीहरू 4 वर्ष अब प्रचण्डले त जहाँ छोयो त्यही भङ पार्छन् होइन 3 वर्ष एमालेका कमिटीहरू जो थिए त्यो कमिटी जीवनलाई नै उनले चाहिँ ऐठन पारेका थिए त्यसैले यो चुनाव नगर्ने हुन् कि त कहिले मङ्सिरतिर सार्छन् कि त त्योभन्दा कमिटी गरौँ भन्ने हिसाबले मङ्सिरमा एकैपटक लगभग सबै जिल्लाको जो अधिवेशन भयो त्यसको तुस दङदङ्गी को असर हुनसक्छ त्यसलाई चाहिँ अन्तर्घात नबनाऊ अब मान्छेको स्थानीय चुनाव भनेको सबैको सहकार्यमा हुने र सबैको नाता गल्ती एमाले गरे हो उम्मेदवार चयनमा नै उम्मेदवार गल्ती अब यहाँ काठमाडौँमा के हो भन्दाखेरि मान्छेको नियत बुझाउन सकेनौँ हामीले त्यो केशव स्थापितमा किन रोज्या क्या तपाईँहरूले चारतिर विद्या सुन्दर साक्य छविमा एकदम निर्मल छवि भएको मान्छे तर केशव स्थापित जति योजना सपना धेरै नभएको मान्छे ओली कमरेडको चाहिँ सोचाइ के भयो भन्दाखेरि यसपालि महानगरलाई एउटा कस्तो मेयर दिउँ उहाँले चाहिँ केशव स्थापितको अलिकता ऋणात्मक पाटो हेर्नु भएन केशव स्थापितको सकारात्मक पाटो के हो भन्दाखेरि तपाईँ अहिले जति रोड छन् नि कालीमाटीदेखि कलङ्कीसम्मको पहिलो रोड यदि केशव स्थापितले जो बाबुरामलाई पनि भन्न लगाएर जो हनाउनु भयो नि त्यसका साउजीहरू सबैनामा त रिसाए पछि के भयो भन्दाखेरि रोड चौडो हुँदाखेरि अनि 10,000 को भाडा अलो सटर त सानै भए पनि 50,000 मा गयो तर त्यो त म मान्छु त्यसैले त्यो चाहिँ नेपालमा यो महानगरको जो यो चौडा रोडको स्वरूप छ नि बाबुराम त सिट चोरेका हुन् त्यसको योजनाकार केशव स्थापित हो भलै हामीले के बुझेनौँ भन्दाखेरि उहाँको जो दलबदल चरित्र जो छ त्यसलाई जनताले चान्सले एक प्रदेशबाट जिते पनि सिङ्गो महानगरले अलिकता अर्को ढङ्गले हेर्दो तर उहाँका बोलीचाली उहाँको मिटु अब उहाँले बोल्ने शैली हेर्नु त टोटली नराम्रो नभन्नुहोस् टोटली उहाँ पनि एकचोटि त्यत्रो नेपालको इतिहासमा 54 को चुनावमा भूतपूर्व भविष्य ढङ्गले यति जनमत पाए तर रियलाइज गरेछ एमाले उम्मेदवार चयनमा अलिकति भयो होला एक अर्को कुरा काङ्ग्रेसले पनि गर्यो काङ्ग्रेसले पनि कमाउँछ कालो खान्छ बालो दुःख गरेर गर्ने काङ्ग्रेसको अहिले अरू सभापति लेभलका नेता थिए यी त श्रीमती मात्रै हुन् होइन प्रकाशमान पनि छोरा भएर मात्रै भएर नेता भएका मान्छे हुन् यो त यो के भन्छ भन्दाखेरि एउटा भेडाको बथान हुन्छ कि भेडाको बथानमा अगाडि लाग्ने लामा भन्छ अगुवा हुन्छ अर्को केही मान्छे भने पछाडि लाग्ने भने उहीको छोरो भए नाताले के पछाडि लाग्ने पनि घाँडो लाउने चलन छ त्यस्तै यो प्रकाशमान गणेशमानको छोरो बाहेक उनको महाधिवेशनमा पनि देखियो नि ताला तीनचोटि जेमनेस्टिङ गर्नु यो त हुनाले त्यसो भएको हुनाले काङ्ग्रेस र एमालेको मेरो अघि मूल कुरा तपाईँले डाइभर्ट गरिदिनु भयो काङ्ग्रेस र एमालेको गलत उम्मेदवार चयनको केही फाइदा बालन शाहहरूले लिए पनि प्रचण्ड र बालन शाहहरूको बाढी भनेको यो ताल फुटेर आएको बाढी जस्तो अस्थायी हो लघु प्रचण्डहरू हुन् या प्रचण्डहरू हुन् उनको काम भनेको लिम्पियादिराको मूल मुद्दालाई डाइभर्ट गरेर नालीमा देशभक्तिको चेललाई नालीका किरामा बनाउने एउटा प्रयोजन हो हर्क स्याम्पाङ र
बालेन शाह हुन् या चाहे प्रचण्ड हुन्, लिम्पियाधुराको चुनौतीलाई बोक्न सक्दैनन्। बोकाले दाइँ गर्न सक्दैन। बोका गाई चाहिँ के अरे हलो जोत्न गोरु चाहिन्छ। गाई तर तपाईँले यति भनिरहँदा बालेन शाह, हर्क साम्पाङप्रति मान्छेको कत्रो विश्वास छ हेर्नु त। यो अहिले हाम्रो धरानमा पनि एमालेको अघिल्लो मेयर बित्नुभयो, त्यसपछि उपमेयरले चलाउनु भयो। राईको लिम्बको ठाउँमा त्यहाँ भण्डारी एमालेको उम्मेदवार उठाइ पनि गलत हो त्यहाँ। त्यसो भएको हुनाले अलिकता जातीय सिम्प्याथी, किनभने धरानमा त राई लिम्बुहरूकै त्यो एमाले जानेन। तर तपाईँले यो प्रश्न गरिरहँदा अब आकर्षण हेर्नुहोस् त स्वतन्त्रप्रति रवि लामिछाने टेलिभिजनै छोडेर यो आकर्षण टेलिभिजनै छोडेर राजनीतिमा होमिने रविजीहरूलाई पनि मेरो अगाडि नै मैले भनिदिउँ, यसले रेकर्ड भइरहोस्। एउटा सडकको किनारमा धमिराको गोलो थियो, धमिराको बथान थियो, अनि अलकत्रे लगाएको त्यो चिल्लो हुन्छ नि, त्यो कालो अलकत्रे लगाएको देखेपछि त्यो धमिराहरूको बिचमा छलफल चल्यो। यो माटो खाँदा खाँदा फुस्रो भइसक्यो, कैलो भइसक्यो, त्योभन्दा कालो माटोमा जाउँ, त्यहाँ धेरै हाम्रो जीवन स्तर सुधार हुन्छ भन्दाखेरि बुढापाकाले के भन्यो भने बाबुबाजेको थलो हो, यो एउटा लाइन छ, लय छ, हाम्रो काम छ, गति छ, यो छोडेर कहाँ जाने भौतारिने, यो गर्नुहुन्न भनेर चाहिँ बुढापाकाहरू केही उनको भुनिया सुन्नेहरू त्यहीँ रहे। चकचकेहरू चाहिँ त्यो फोटोमा अलकत्रमा मिसिएर चोपेर मरे। त्यस्तै यो स्थानीय चुनाव भनेको झोल हो भने केन्द्रको चुनाव भनेको हड्डी हो। चोक्दै त यो झोलै निल्न त मुस्किलले देशभर 753मा 2-3वटा जितेका छन्। भनेपछि चोक्टा खाना आएका रवि लामिछाने झोलमा डुबेर मर्छन् भन्नुभयो हो, त्यही हो। तर तपाईँले भनेको कुरा मान्न तयार छैन जनता। जनता त देखाउन, बालेनले एउटा बढ्यो, जनताले फरक खोजे, जनताले नयाँ टेस्ट खोजे, त्योमा रवि लामिछाने पनि मिसिए। अब तपाईँहरू सुध्रिनुहुन्छ। तपाईँलाई प्रश्न गर्नेको अनुभव छ, हामीलाई चुनावी जितहरूको सबै अनुभव छ। हामी 64 को चुनावमा 33 सिटमा झरेको पार्टी हो। 33बाट झरेर 165मा 84 जितेको पार्टी पनि हो। उठेको र सफलता असफलता आरोह अवरोह नेपाली जनताको दिल र मनोविज्ञान तपाईँहरूभन्दा हामीलाई थाहा छ। यहाँ त के भयो, दुई ठुला पार्टीको दुवै उम्मेदवार गलत भएपछि अनि रञ्जु दर्शनको पनि त 20-22 हजार। तर बालेनप्रति जनताको विश्वास हेर्नुहोस् त, विश्वास होइन भने विश्वास होइन, काङ्ग्रेस र एमालेले गरेको दण्ड हो। तपाईँहरू सुध्रिने कहिले त? अब सुध्रिएको एक क्षेत्र तपाईँ एमाले र काङ्ग्रेसले पनि तपाईँ गणितमा 100 पूर्णाङ्क हुन्छ, 5 नम्बरको हिसाब बिग्रियो भन्दैमा 80 नम्बर 85 नम्बर त आएकै हुन्छ त। 5 नम्बर त्यहाँनिर गलत भयो एउटा। तर भोलि तपाईँका शीर्षस्थ नेताहरू, तपाईँका अध्यक्ष सभापतिहरू नै हार्ने दिन आउँदैछ। रवि लामिछानेले काठमाडौँमा फेरि कसको हार्ट एट्याक गराइदिने थाहा छैन। अब देशभरि स्वतन्त्रको माहौल चलिया छ। हेर्नुहोस्, सुन्नुहोस्, अब एमाले र काङ्ग्रेस मध्ये एकजनाले मात्रै उम्मेदवार राम्रो दिएको भए बालेनले बाउको बिहे देख्थे। रविले पनि त्यही देख्छन्? रविले पनि त्यही हुन्छ। तपाईँ कसरी ठोकुवा गर्नुहुन्छ? उनको क्रेज हेर्नुहोस् त। अब क्रेज, अब उहाँको बालेनको पारिवारिक त मलाई थाहा छैन। हेर्नुहोस्, रविको जसले परिवारै चाहिँ विचित्रको छ, उनले पार्टी र राजनीतिक जीवन कस्तो बिताउन मलाई छक्क परेको छ। ल ठिक छ, यसमा तपाईँलाई विश्वास लागेन उहाँहरूप्रति, जनताले के गर्छन् त्यो हेरौँला। अब म अन्तिममा छु। नेकपा एमालेमाथि एउटा गम्भीर प्रश्न उठिरहेछ। एसपिपी अहिले सबैभन्दा चर्चा र गरमागरमको विषय छ। एसपिपीका बारेमा सदनमा तपाईँका अब सधैँभरि सदनमा बोलेर चर्चामा आउनुभएका भीम रावलको प्रस्तुति, भीम रावलको शैली हेर्दा जसरी एमसिसीको बारेमा बोल्नुभयो, अहिले फेरि उहाँ एसपिपीको बारेमा बोलिरहनु भएको छ, घनश्याम भुसाल बोलिरहनु भएको छ। खोज्दै जाँदा तपाईँकै पार्टी अध्यक्षको गेटमा पो पुग्यो कुरो त। उहाँ बोल्नु भएको थिएन, एकैछिन उहाँ मौन हुनुहुन्थ्यो, सेना पनि मौन थियो। हामीले गरेकै छैनौँ भन्यो, शेरबहादुरले हस्ताक्षर गर्दैछन् भनेर तपाईँकै पार्टीका जिम्मेवार नेता घनश्याम भुसाल, भीम रावलले प्रश्न उठाउनु भयो। अहिले खोज्दै जाँदा त केपी ओली प्रधानमन्त्री हुँदा सन् 2019मा राजेन्द्र छेत्री प्रधान सेनापति हुँदा उहाँकै निर्देशनमा उहाँले अमेरिकी सेनालाई पत्र पठाएको भेटिसक्यो। अब गर्नुहुन्छ कि तपाईँहरूले राष्ट्रघात गर्न खोजेर रहेछ नि त? यसो छ, अब त्यो ओलीले गर्नु भनेको भीम रावलले गर्नु हो। त्यतिखेरको रक्षा मन्त्री भीम रावल हुन्। एक
बुझ्नुभयो नि, धेरै ठुला खसखस गरेर बाँडेर काम छैन। सँगसँगै के पनि हो भन्दाखेरि त्यतिखेरको पत्र जो लेखियो 2072 साल असोज 26 गते सुशील कोइरालाले लेखाउनु भयो, रक्षा मन्त्रालयबाट दियो, जङ्गी अड्डाले कार्तिकको 10 गते लेख्यो। अब यो क्रान्ति गरेर आएको त थिएन, एउटा सिलसिला हो होइन। र त्यतिखेर वैशाख 12 को भूकम्पले गर्दाखेरि कार्तिक 10 गते भूकम्पकोमा थियौँ, त्यो राहत र उद्धारसँग सम्बन्धित थियो होइन। अहिले चाहिँ टाकुरामा शिविर राखेर चिनको बिगारसँग सम्बन्धित के छ भन्दाखेरि अहिले त्यसपछि आएको 15 पछि आएको IPS होइन, इन्डो पेसिफिक रणनीति होइन। त्यो चाहिँ रणनीतिक कार्यक्रमको अहिले यो SPP अङ्ग भएको हुनाले अहिले हामी चीन घेराउसँग छैन, हामीले राहत उद्धार गरेका हौँ। केही फेलोसिपको कुरा आफ्नै पालामा भएको कुरालाई सुन्नुहोस्, यसो थियो। त्यसपछि पर्सनली गराउनु भयो, त्यही बेला अस्वीकार भयो होइन। अस्वीकार भए त सकिएको नि त, अस्वीकार भए त सकिएको। त्यसपछि पर्चनको पालामा भयो 17 मा शेरबहादुरले गरे र ईश्वर पोखरेलले पनि गरौँ भन्दाखेरि ईश्वरले रोकेपछि त ईश्वरले भन्नु त पर्यो। अपडेट त ईश्वरले बोल्नुभयो त रक्षा मन्त्रालयले, हामीले हाम्रो पालामा सम्म भए थिएन। अब अहिले अमेरिकाले के गर्यो, कायदा तरिकाले निवेदन दिए आधारमा गरिन्छ भने दियो। अहिले बिचमा जही बेला दिएछ उही बेला अस्वीकार गर्यो। तर जोडिन त सबै जोडिया रहेछ, कोही चोखो छैन नि। चोखो भनेको त्यो राहत र पुनरुद्धारसँग सम्बन्धित थियो। IPS आएपछि यो स्टेटलाई अब स्ट्राटेजीमा जोडियो। राज्य स्टेट पार्टनरसिप प्रोग्राम SPP थियो। अहिले के आयो, इन्डो पेसिफिक स्ट्राटेजीतिर गयो। त्यसको अङ्ग भएको हुनाले अब अहिले बखेडा नगरेर शेरबहादुर देउवासँग देशभक्तिको एउटा जसरी सुशील कोइरालाले गर भनेर जङ्गी अड्डाले लेखाउनु भयो, त्यसको पत्र चाहिँ ओली आएको बेला लेख्यो, त्यसरी नै यिनै शेरबहादुर देउवाले नगर भनेर आघात हुने काम गर्दैन भनिसके त शेरबहादुर। भन्ने मात्रै होइन, यो मान्छे गिरिजाबाबु र कृष्णप्रसादप्रति पनि लोयल नभएर दरबारप्रति र अमेरिकाप्रति लोयल मान्छे हुन्। यिनले अहिले लेख्नुपर्छ के, त्यो कुनै आइतबार छैन नि। जसरी चाहिँ सुशील कोइराला कालीन रक्षा मन्त्रालयले लेख भनेर राहत उद्धारको निम्ति लेखा नलगायो, अहिले त्यसरी चिनको बिगार नगर भनेर लेख्न लगाउनुपर्छ। तर भीमरावले आफूमाथि पनि प्रश्न गर्नु पर्ला नि। अब त्यो उहाँको त्यो आफूमाथि प्रश्न गर्ने चाहिँ बानी नै होइन उहाँको। त्यो अब SPP संयोगले त्यो मन्त्रालयमा त्यो क्याबिनेटमा आफू नभइदियो त उनले अहिले त्यो भीमराव के अरे प्रचण्ड र चाहिँ घनश्यामभन्दा पनि उफ्रेर गाली गर्नुहुन्थ्यो होला। तर उहाँले MCCमा पनि यस्तै गर्नुभयो, उहाँ त्यही क्याबिनेटमा हुनुहुँदो रहेछ। त्यसपछि उहाँमाथि प्रश्न उठ्यो संसदमै, तपाईँले देख्नु भएको छ। SPPमा पनि यसै गरी उफ्रिनु भयो, फेरि उहाँमाथि नै आयो प्रश्न। उहाँ आत्ममूल्याङ्कनको हिसाबमा यो गनाएका मोजा सुक्ने मान्छे हो। उहाँ चाहिँ अर्कालाई ड्यास्टी मोजा गनाइसकेको हुन्छ, आफ्ना गनाएका मोजा थाहा नपाउने मान्छे हुन्छ नि। अब उहाँ त्यस्तै मान्छे हो, आफूमाथि उठेका प्रश्न उहाँले थाहा पाउनु। अब अन्तिममा जस्तो प्रचण्डले त KP ओलीले गरेको SPP भनेर प्रचण्डले सार्वजनिक कार्यक्रममै बोल्दै त प्रचण्डले पनि गरेकै हुन्। तर चाहिँ हो के भन्दाखेरि उतिखेर राहत उद्धारसँग सम्बन्धित अहिले IPS अहिले स्ट्राटेजीसँग जोडिया हुनाले रणनीतिक कुरामा जोडिन्न। उद्धारसँग अमेरिका त एउटा उद्धार हो, विश्वको चाहिँ महाशक्ति हो, ऊ चाहिँ एउटा लोकतन्त्र। अब यो के गरेपछि सकिन्छ त? यो साह्रै विवादित बन्यो। अब के गर्नुपर्छ अहिलेको सरकार? अब केही नगर्ने। अमेरिकाले सेना पनि मुछियो, शेरबहादुर पनि मुछिए, भुइँचालोले थपथपी भएको बेला उद्धार शब्द त्यहाँ त छ नि त। उद्धारको निम्ति केही आउँछ कि भनेर गरेको स्ट्राटेजी शब्द छैन। त्यो सेनाले गरेको ठाउँमा, सेनाले गरेको चिठीमा स्ट्राटेजी शब्द छ भने त्यो भीमरावलको ओलीको राजेन्द्र छेत्रीको गद्दारी हुन्थ्यो। अहिले IPS को अङ्ग अनि असंलग्न राष्ट्रसँग स्ट्राटेजी जोडिँदैन। हामी UN बाहेक कसैको मातहतमा नेपाली सेना जान्न भनेपछि यसलाई क्यान्सल गरिदिएपछि सिद्धियो। अनि यदि देउवाले समयमा चाहिँ चिठी पठाउँदैन भने सेनाले आफै गर्नुपर्ने हुन्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। तपाईँले पनि अवसर दिनुभएकोमा धन्यवाद छ।